तपाईको विश्वको विज्ञानले सबै पढाउँछ। त्यो नाकको शेपदेखि लिएर तपाईको भित्र बाहिरको सम्पूर्ण अंग, ब्लडको जिन, कपाल, सब दाँतको बारेमा पनि फरक पर्छ। त्यो सबै कुरा चाहिँ पढाउँछ विश्वविज्ञानमा, मंगोल आर्य नेग्रोको बारेमा। तर नेपाल र भारतमा कुनै पनि विज्ञान भन्ने विषय पढाउँदैन। यो ठ्याक्कै ब्लक गरेको छ। त्यो ब्लक गरेको हुनाले चाहिँ हाम्रो मान्छेहरू त्यो बुझेनन्। कसो भने त्यसको पहिचान खुर्सानी हुन्छ। त्यो खुर्सानी इन्डियामा गयो भने के चाहिँ हुन्छ होला? मिर्ची हुन्छ। इन्डियामा त्यसको पहिचान परिवर्तन हुन्छ, मिर्ची हुन्छ। अमेरिकामा त्यही खुर्सानी गयो भने चिल्ली हुन्छ। त्यहाँ गएर मिर्ची भने चिन्दैन, त्यहाँ पहिचान हुँदैन। खुर्सानी पनि चिन्दैन उसले, त्यहाँ चिल्ली हुन्छ। चाइनामा गयो भने कोङचोक हुन्छ है। त्यो फरक फरक पहिचान हुन्छ त्यसको। तर खुर्सानीको अस्तित्व भनेको पिरो हो। त्यो पिरो कहिल्यै परिवर्तन हुँदैन। त्यो नेपालमा बसे पनि पिरै हुन्छ, इन्डियामा बसे पनि पिरै हुन्छ, अमेरिकामा बसे पनि पिरै हुन्छ, चाइनामा बसे पनि पिरै हुन्छ। हेर्नुहोस्, त्यो त्यति मंगोल भन्ने कुरा विश्वमा त्यही हो। नेपालमा पनि मंगोल हो, चाइनामा पनि गए पनि मंगोलै हो, अमेरिका गए पनि मंगोलै हो, अफ्रिका गए पनि मंगोल हो। हैन, त्यो चाहिँ एउटा जुन ओरिजिनल चीज छ त्यो हाम्रो त्यो चाहिँ मेन हाम्रो मूल्य है। 1495 मा है भारतको मुगल सम्राट अलाउद्दिन खिलजीले चाहिँ यिनीहरूको संस्कार, यिनीहरूको बेहुरा, यसको चाहिँ नीति गलत भएको हुनाले चाहिँ उनले राखेन। त्यहाँ उनीहरूले नराखेपछि उनीहरू भागेर नेपाल आयो है। अहिले हामी सन् 2020 मा छौं। सन् 2020 भनेको अब अहिले चाहिँ सन् 2020, त्यति बेला सन् 1495 भनेको चाहिँ नेपालमा आएको 525 वर्ष भइसकेको अवस्था अहिले छ। 525 वर्ष अगाडि यिनीहरू जुम्लाको सिन्जा भन्ने ठाउँमा आयो। अहिले जुम्ला जिल्ला छ, त्यो सिन्जा भन्ने ठाउँमा आएर बस्यो। यसले चाहिँ तपाईको मान्छेले अलिकति कन्फ्युजन चाहिँ यहाँनिर के छ त भन्दाखेरि जातीय राजनीति भन्छ। धेरै मान्छेले मंगोलले जातीय राजनीति गर्यो, अब यो जातीय राजनीति गरेर सम्भव हुँदैन, यो लडाई हुन्छ भन्ने धेरै मान्छेले चाहिँ यो भ्रम फैलाएको छ। यो बाहुन क्षेत्रीले नै भ्रम फैलाएको, त्यहाँबाट कतिपय हाम्रो मान्छेले सुन्यो अनि त्यही चाहिँ होला भन्ने कुरा भयो। जाति भन्ने कुरो चाहिँ हामी जाति होइन, मंगोलहरू जातिभित्र पर्दैन है। मंगोल चाहिँ जातिभित्र पर्दैन, मंगोलले जातीय राजनीति गरिरहेको छैन भन्ने कुरा चाहिँ अहिले डिक्लेयर गर्नुहोस्। अब यो कुरा पृथ्वीनारायण शाहले कसरी व्याख्या गरेको छ त भन्दाखेरि, यो पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गरिसकेपछि नेपालमा 80% मंगोल समुदाय छ र 20% आर्य समुदाय छ भन्ने कुरा उनलाई थाहा थियो। अब नेपालमा दुई वर्ण, मंगोल वर्ण, आर्य वर्ण, संसारले भनेको छ तीनटा वर्ण, मंगोल वर्ण, आर्य वर्ण, निग्रो वर्ण। त यो कुरा नेपालमा दुईटा वर्ण त्यति बेला पनि दुईटै थियो, अहिले पनि दुईटै छ। त यो दुईटा छ भन्ने कुरा उसलाई थाहा थियो। तर ऊ राजा कहाँबाट बन्यो त भन्दा यो 20% बाट ऊ राजा हो। अब यो 80% त तपाईको यहाँको असली मूलवासी मंगोल हो। उनीहरूको राजा रानी मात्रै मारिएको छ, सेना मारिएको छ। तर सेना बिनाको, राजा रानी बिनाको साधारण जनता छ। अहिले उनीहरूमाथि चाहिँ हामी शासन गर्छौं। केही समय त हामी गरौँला, तर भविष्यमा 100-200 वर्ष 300 वर्षपछि यिनीहरू एकजुट भएर चाहिँ यो 20% को विरुद्धमा, मानौ 80 जना एकापट्टि र 20 जना एकापट्टि बीचमा लडाई भयो भने चाहिँ 80 जनाले त 20 जनालाई कब्जा गर्न सक्छ। त्यसकारणले गर्दाखेरि उनी चाहिँ तपाईको कन्फ्युजनमा थियो, अथवा उनले चाहिँ एउटा प्लानिङ गर्यो कि अब यो भोलि यस्तो भयो भने हामीलाई खतम गर्न सक्छ भनेर उनले सम्पूर्ण आइडिया के गर्यो, यो 20% लाई चाहिँ ठूलो बनाउने, यो 80% लाई चाहिँ सानो बनाउने भन्ने उद्देश्यले जात जातिको सुरुवात गर्यो उले। जात जाति के ल्यायो त भन्दाखेरि त्यो चाहिँ डिभाइड गर्न सजिलो होस्, यसलाई दबाउन सजिलो होस् भन्ने उद्देश्यले जात भन्ने शब्दको सुरुवात गरेर बिरुवा रोपिदियो उले। जात जातिको बिरुवा उनले रोपेको। यसमा के भनेको छ भने नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेको छ। अब जब कामी दमाई सार्की बनाएर त्यो लेभलमा बसालेको थियो, पछि चाहिँ तपाईको नेपाल एकीकरण गरिसक्यो। त्यो एकै ठाउँ सेनाको मात्र देखभाल गर्नको लागि अब त्यो मान्छे धेरै भएपछि चाहिँ कामी दमाई सार्की बनाइएकाहरूको संख्या धेरै भएपछि अब यो ग्रुपहरूलाई चाहिँ देशव्यापी रूपमा अब फलाना गाउँमा यसरी चाहिँ राख्नु पर्यो भनेर उनीहरूले त्यो समयबाट नै त्यो बनायो। त पछि त अब छोयो, अब जात खसाल्ने त्यो के गराउने नीति पनि त्यहाँभित्र गराएपछि झन् त्यो विभेद गर्दै गयो। तर संसारमा त कामी दमाई सार्की हुँदैन। तपाईको छालाको जुत्ता बनाउने, भाँडा बनाउने, कपडा सिलाउने मान्छे संसारमै हुन्छ। तर त्यो कामी दमाई सार्की भन्दैन, अछुट पनि भन्दैन, सानो जात ठुलो जात पनि हुँदैन। त जहाँ चाहिँ बाहुन क्षेत्री छ, हिन्दूवाद छ, त्यहाँ मात्रै यो नीति चाहिँ भएको कारण चाहिँ बाहुन क्षेत्रीले मनकी रूपमा यो किन बनायो त भन्दा हाम्रो
यत्रो मंगोल साम्राज्य मंगोल चाहिँ तपाईको भूमि कब्जा गर्न र हामीलाई चाहिँ सदा सदाको लागि दास बनाउनको लागि गरिएको हटकण्डा अथवा चाहिँ अपनाएको एउटा चाहिँ नीति हो उनीहरूले। त सबै कुरा हामी आपसमा घिडित हुने भयो, आपसमा चाहिँ लड्ने भयो। त्यो भएपछि चाहिँ अब साझा दुश्मनसँग त अब चान्सै छैन, उनीले त मजाले मजबस्ती गर्ने भयो। त यो हिसाब किताबबाट उनले त्यो गरायो। त्यसकारणले अब यहाँ वर्णको कुरामा चाहिँ डिक्लेयर हुनुहोस्, हाम्रो लडाई चाहिँ वर्णको लडाई चाहिँ हो। मंगोलले जातीय लडाई जातीय राजनीति गरेको होइन। हामी चाहिँ वर्ण मंगोल वर्णले हामी मंगोल भएर जन्म्यौं, मंगोल भएर हाम्रो उत्पत्ति यसरी आयो, मंगोल भएर हुर्क्यौं। तर हाम्रो विडम्बना हो मंगोल लेख्न नपाउनु, आफ्नो बारेमा मंगोल पढ्न नपाउनु, मंगोल अस्तित्व नपाउनु हाम्रो विडम्बना हो। हाम्रो जन्मसिद्ध नैसर्गिक अधिकार पनि हाम्रो चाहिँ के भयो, हनन भएको छ। जबकि बाहुन क्षेत्री आर्यले संविधानमा आर्य लेख्न पाउने, त हामी मंगोल भएर जन्मेर पनि प्रकृतिले यो जन्म दिँदा पनि हामीलाई चाहिँ मंगोल भनेर नीति नियमले बोल्न नदिने, बोल्न नपाउने। त यो चाहिँ हामीमा भएको अन्याय हो, विभेद हो। त्यो विभेद अन्यायको विरुद्धमा चाहिँ हामी हाम्रो आवाज हो। त यो कुरा तपाईको युनाइटेड नेसनदेखि लिएर संसारको मानव अधिकारवादीहरूले डिक्लेयर गरिसकेको छ। संसारबाट वर्णभेदी नीतिको अन्त्य गर्नुपर्छ भनेको छ है। तपाईको दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको लडाई सफल हुने बित्तिकै वर्णभेदी नीति अन्त्य भयो संसारमा। मंगोलले मंगोल भन्न पाउँछ, लेख्न पाउँछ, बोल्न पाउँछ, निग्रोले निग्रो भन्न लेख्न बोल्न पायो, आर्यले आर्य भनेर लेख्न बोल्न पायो भन्ने कुरा संसारमा छ। तर नेपालमा पनि हस्ताक्षर गरेको छ युनाइटेड नेसनमा गएर, नेपालमा वर्णभेदी नीति हामी अन्त्य गर्छौं भनेर चाहिँ यहाँका बाहुन क्षेत्रीय शासकहरूले कुनै पनि हालतमा नेपालको वर्णभेदी नीति अन्त्य गर्छौं भनेर साइन गरिसक्यो। तर यहाँ चाहिँ हामीलाई मंगोलै भन्न दिएको छैन। त यो नीतिको विरुद्धमा चाहिँ हामी छौं। संसारमा चाहिँ तपाईको यो नीतिको विरुद्धमा लडाई लड्न पाउँछ, आफ्नो विचार राख्न पाउँछ। यो वर्णको संघर्ष हो, वर्ग संघर्ष होइन कि यो वर्ण संघर्ष हो। हामी मंगोल वर्णले मंगोल भन्न पाएका छैनौं, मंगोल अस्तित्व पाएका छैनौं। त यसको लिन्छ। एसियाको 48 वटा देश भनेको चाहिँ नेपालको 75 वटा जिल्ला भन्या जस्तै हो त्यो खासमा। तर चाहिँ अहिले हामीलाई चाहिँ यो यस्तो किसिमको चाहिँ एउटा अप्ठ्यारो अवस्थामा चाहिँ ल्याएको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। र मंगोलको उत्पत्ति र आर्यको उत्पत्ति भनेको चाहिँ करिब 90 लाख वर्षको हाराहारीमा उत्पत्ति भयो। ककसस माउन्टेन भन्ने ठाउँमा उत्पत्ति भयो। त्यो ठाउँ चाहिँ ब्ल्याक सी र कास्पियन सीको बीचमा पर्ने पहाड हो, जुन चाहिँ रसियामा पर्थ्यो पहिला, के अरे युरोपमा पर्थ्यो, अहिले चाहिँ रसियाको भूभागमा पर्छ त्यो ठाउँ चाहिँ है। अनि त्यो चाहिँ तपाईको रसियाको भूभागमा पर्यो। ब्ल्याक सी र कास्पियन सीको बीचमा पर्ने एउटा पहाड हो। त्यो ठाउँमा उत्पत्ति भएको मानव वंशलाई आज विश्वमा आर्य अस्तित्व भनेर चाहिँ कैद गरिएको छ। अब यहाँनिर अब आर्य अस्तित्व कसरी आर्य हुन गयो त? उनीहरूको पहिचान कस्तो हुन्छ त भन्दाखेरि मंगोल र निग्रो जस्तो हुँदैन। उनीहरूको फेस फरक छ, अनुहार फरक हुन्छ, छाला फरक हुन्छ। अनुहार चाहिँ लाम्चो हुन्छ, नाक चाहिँ उनीहरूको लामो हुने भयो, आँखा भित्र गलेको हुने भयो र सबै छाला चाहिँ उनीहरूको व्हाइट हुन्छ, सेतो हुने भयो उसको छाला। कपाल पनि खैरो हुने भयो र कपाल चाहिँ मंगोलको एकदमै दरो हुन्छ तर उनीहरूको चाहिँ अलि लुलो टाइपको हुन्छ। उनीहरू सबै कुरा विज्ञानले, तपाईको विश्वको विज्ञानले सबै पढाउँछ। त्यो नाकको शेपदेखि लिएर तपाईको भित्र बाहिरको सम्पूर्ण अंग, ब्लडको जिन, कपाल, सब दाँतको बारेमा पनि फरक पर्छ। त्यो सबै कुरा चाहिँ पढाउँछ विश्वविज्ञानमा मंगोल आर्य नेग्रोको बारेमा। तर नेपाल र भारतमा कुनै पनि विज्ञान भन्ने विषय पढाउँदैन। यो ठ्याक्कै ब्लक गरेको छ। त्यो ब्लक गरेको हुनाले चाहिँ हाम्रो मान्छेहरू त्यो बुझेनन्, कहीं पनि बुझेनन्। अनि त्यसो कारणले गर्दाखेरि यो भयो। अब यो कुरा चाहिँ पहिला वैज्ञानिक आउनुभन्दा अघि विज्ञान जन्मिनु, किन विज्ञान जन्मेको त भर्खर अब 200-300 वर्ष मात्र भइरहेको छ। त्योभन्दा अघि त विज्ञान त जन्मेकै थिएन। धर्मको आधारमा राज्य चल्थ्यो। तपाईको संविधान भनेकै धर्मको बुकहरू, किताब नै संविधान हो त्यति बेला। अब अहिले पो संविधान बन्यो, परिवर्तन गर्न पाउने भयो। अथवा पहिलाको त्यो धर्मको किताबमा परिवर्तन गर्न पाउँदैन, धर्म भनिएका कुराहरू। अथवा त्यसै अब त्यो पहिलाको चलन चल्दै कहिले परिवर्तन भएन, मान्छे मारामार मात्रै हुने भयो। त्यही कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ के भन्थ्यो त भन्दाखेरि जुन बेला वैज्ञानिक जन्मेको थिएन त्यो बेलामा चाहिँ तपाईको यसलाई जेपटाइट भन्थ्यो, अनि सिमेट्रिक र हेमेट्रिक भन्ने चलन थियो पहिला वैज्ञानिक आउनुभन्दा अघि। तर पछि चाहिँ अब जेपटाइटलाई चाहिँ अब मंगोलाइट भन्यो, अनि यसलाई चाहिँ ककोसाइट भन्यो है, सिमेट्रिकलाई ककोसाइट भन्यो, अनि उतातिर तपाईको हेमेट्रिकलाई निग्रोइड भन्यो।
र जब यतातिर चाहिँ जब हिटलरको एउटा परिस्थिति आयो जर्मनमा, त्यसपछि गएर चाहिँ तपाईको संसारमा धेरै मानवहरूले अस्तित्व खोज्न थाले। युरोप अमेरिकामा चाहिँ अस्तित्व खोज्यो। 300 वर्ष 17-18औं शताब्दीमा अस्तित्वको लागि हजारौं हजार मान्छेले रगतको भल बगाए। त्यति बेला चाहिँ उनीहरूले के गर्यो भने मंगोलाइट, तपाईको कोकोसाइड र नेग्रोइडलाई चाहिँ पछि परिवर्तन गरेर मंगोल, आर्य र नेग्रोमा कन्भर्ट गरेपछि MAN म्यान भनेको मान्छे, सबैलाई बराबर अस्तित्व, सबैलाई बराबर हक हित, सबैलाई बराबर सम्मान दिनुपर्छ र मंगोल, आर्य, नेग्रो अस्तित्वमा राखेर दिनुपर्छ भनेर उनले दियो। जस्तै हामीले पशु भित्रमा पर्ने, जस्तो उदाहरणको लागि पशु भित्रमा भैँसी पनि पर्छ, गाई पनि पर्छ, भेडा पनि पर्छ, बाख्रा पनि पर्छ, सुँगुर पनि पर्छ, हैन? तर अब त्यो पशु भयो भन्दैमा सबैलाई एउटै खोरमा चाहिँ राख्नुभयो भने त्यहाँ झगडा गर्छ गर्दैन? त भैँसीले चाहिँ गाईलाई हान्न सक्छ, उसले भेडालाई हान्न सक्छ, बाख्रालाई भैँसीले कुच्न पनि सक्छ। त उनी पशु त हुन्, तर अलग अलग अस्तित्व। भेडा कहिले बाख्रा बन्न सक्दैन, हेर्नुहोस्। पशु चाहिँ घाँस त खान्छ उनी, सबैले दुध पनि दिन्छ है। तपाईको गाई कहिले पनि भैँसी बन्न सक्दैन। त्यो प्रकृतिको उत्पत्ति नै त्यो त्यसरी भयो। त्यसैले मंगोल कहिले आर्य बन्न सक्दैन नि, तपाईको निग्रो कहिले पनि मंगोल बन्न सक्दैन। त्यो फरक कुरा। तर हामीलाई कसरी भुलायो त भन्दाखेरि बाहुन क्षेत्री हामी चिम्से तेप्से मगर गुरुङ राजनीति कामी दंश एउटै हो भनेर चाहिँ जम्मै अहिलेसम्म पेल्यो, खतम बनायो। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले स्थिति चाहिँ यो भएको। तर हामीले अलग भन्नाले पनि जस्तै पशुको एउटा नेम होला, उनीहरूलाई चाहिँ एउटा दर्जा त हुन्छ, मानव दर्जा भने जस्तै, तर त्यहाँभित्रको अस्तित्व त अलग अलग हो। अस्तित्व त छुटाएर दिनुपर्ने हुन्छ। यसरी नै चाहिँ तपाईँको एउटा व्यवस्था हुन जरुरी छ। यो कुरा चाहिँ हाम्रो विषयमा अथवा यो सही कुरामा चाहिँ अहिले आएको छैन। अब यहाँनिर कुरा के आयो त भन्दाखेरि विश्वको इतिहासमा यो मंगोल, आर्य, नेग्रोको उत्पत्ति र अस्तित्वको आधारमा चाहिँ यो कुराहरू छ। र नेपालको हकमा चाहिँ नेपालमा नेग्रो छैन है। नेपालमा काला हप्सीहरू नेपालमा नागरिकता लिएका छैनन्। यो देशमा काला हप्सी नेग्रो नभएपछि यो मुलुकमा दुई अस्तित्व बोकेको मान्छे मात्रै छ नेपालको हकमा। अब आर्य जम्मा 20% छ नेपालमा भने मंगोलहरू नेपालमा 80% छ। नेपालको कुल जनसंख्या 3 करोड, विश्वको करिब कुल जनसंख्या लगभग 60 अर्ब जनसंख्या छ विश्वमा। 60 अर्ब जनसंख्यामा मंगोल, आर्य, नेग्रो यिनैका सन्तानहरू हुन् विश्वमा चाहिँ छरिएर बसेको है। भने नेपालको करिब 3 करोड जनसंख्यामा चाहिँ जम्माजमी 80% मंगोल छ र 20% आर्य छ। 20% आर्य भित्रमा दुईटा अस्तित्व बोकेको दुईटा मान्छेलाई मात्र आर्य भनिन्छ। बाहुनको संख्या नेपालमा जम्मा 4% मात्रै छ। तर यिनीहरूले झुटो डाटा पढाइरहेको छ अहिले हाम्रो समाजमा। 12% छ भनेर स्कुलमा पढाउँछ, डाटा निकाल्छ उनीहरू। तर त्यो कुरा चाहिँ तपाईको कसरी त्यो हुन गयो त? अहिले धेरै विद्वानहरूले त प्रमाणित गरिसकेको छ। 52 को जम्मा जम्मी संख्या 4% नै हो, तर कसरी 12% देखायो त? 8% यिनीहरू झुटो कसरी देखायो त भने एउटै 52 को नागरिकता 6-7 वटा जिल्लाबाट भयो। त्यो संख्या उता चाहिँ तपाईको क्याल्कुलेसन नागरिकताबाट गण्यो उनीहरूले, तर यताबाट मान्छे त गणेनन्। प्रमाणको आधारमा चाहिँ उनले गण्यो एउटा। अर्को कुरा चाहिँ 52 को थर मिल्ने तपाईको भतराई, नेउपाने, भण्डारी भन्ने चाहिँ इन्डियामा पनि हुँदो रहेछ। शर्मा भन्ने चाहिँ इन्डियामा पनि 52 हुने हुनाले उनीहरूको पनि नागरिकता भित्र 52 ले निकालिदियो अनि उनको पनि संख्या यहाँ चाहिँ बढेको हुनाले यसरी चाहिँ उनको 12% भएको। तर ओरिजिनली पक्की चाहिँ 52 जम्मा 4% नेपालमा छ 20% मध्ये। अब बाँकी 16% चाहिँ सबै क्षेत्रीहरू हो। क्षेत्री चाहिँ नेपालमा 16% छ। तर क्षेत्री चाहिँ तपाईको दुई प्रकारको छ अथवा 2% मा 2 विभाजनमा छ। 8% क्षेत्री 52 बाट क्षेत्री बनेको छ भने 8% क्षेत्री मगर, गुरुङ र तामाङबाट क्षेत्री बनेको छ। यो क्षेत्री किन त्यस्तो भयो त भन्दाखेरि क्षेत्रीको इतिहास हेर्ने हो भने आजभन्दा 200 वर्ष वरपरको इतिहासमा क्षेत्री भनेको चाहिँ कुनै जात र थर होइन रहेछ। क्षेत्री भनेको सैनिक दर्जा हो, आर्मी। अहिले जसरी पुलिस बन्न जाने, सेनामा भर्ती हुने भनेको चाहिँ त्यति बेला क्षेत्री बन्न जाने हो। जसले हतियार चलाउँछ, लडाकु, लडाई लड्ने भनेपछि क्षेत्रीमा चाहिँ क्षेत्री बन्ने बित्तिकै ऊ भर्ती भयो। ऊ चाहिँ लडाईमा जाने, युद्ध लड्ने बाहेक अरूले केही गर्दैन। तर त्यो क्षेत्री कसको सेना त भन्दा 52 को सेना हो। 52 को पल्टन। 52 चाहिँ मालिक भयो,
जस्तै अब भारतमा भर्ती हुन्छ हाम्रो मान्छे, भारतको चाहिँ सेनामा चाहिँ हाम्रो मान्छे भर्ती हुन गयो। एक्ज्याक्टली त्यति बेलाको भारत, अहिलेको भारत भने जस्तो त्यति बेला बाहुन राज्य, बाहुनको अधीनमा चल्ने, बाहुन चाहिँ मालिक भयो, त उसको सेनालाई क्षेत्री भनिन्थ्यो। त क्षेत्री जसै 0.5% क्षेत्री छ उसकोबाट गयो। जस्तै भण्डारी क्षेत्री, अधिकारी क्षेत्री, नेउपाने क्षेत्री भन्ने हुन्छ, उनीहरू भण्डारी बाहुनबाट भर्ती भए, नेउपाने बाहुनबाट भर्ती भए। बहादुर हुन्छ उसको नामको छेउमा, यतापट्टि प्रसाद भन्ने बाहुनको हुन्छ भने बहादुर क्षेत्री, बहादुर भण्डारी, बहादुर नेउपाने भन्ने हुँदाखेरि यतातिर बहादुर भनेपछि लडाकु, लडाई लड्ने भन्ने कुरा त्यो आउँछ। यो अब बाहुनबाट खसेर बनाएको क्षेत्रीले चाहिँ हाम्रो पुर्खासँग लड्न नसकेपछि, लडाई जित्न नसकेपछि उनले के गर्यो, हाम्रै समाजका मान्छेलाई चाहिँ बलियो लोभिने अथवा चाहिँ त्यो अनुसारको चाहिँ तपाईको उनीहरूले भनेको मान्ने खालका चाहिँ मगर गुरुङ तामाङलाई भर्ती गरायो, अर्थात क्षेत्री बनायो। भर्ती गरायो भन्नको मतलब नै क्षेत्री बनायो है, क्षेत्री बनायो भन्नको मतलब नै भर्ती बनायो। त यसरी चाहिँ जब भर्ती बनाएर लग्यो, उनीहरूले चाहिँ आफ्नो ठहर बिर्सेनन्। जस्तै थापा क्षेत्री राखे, उहाँ गएर थापाबाट गए थापा क्षेत्री भए, बुढाथोकीबाट बुढाथोकी क्षेत्री भए, रोका मगरबाट रोका क्षेत्री भए है। अनि कार्की, कुवर, जेसी, केसी, बस्नेत तपाईँ सबै उनीहरू चाहिँ खड्गाहरू सबै मगर गुरुङ र तामाङबाट भर्ती भए। त भर्ती भइसकेपछि त्यो बाहुनको पल्टनमा भर्ती भयो। भर्ती भइसकेपछि चाहिँ बाहुनले 9 महिना तालिम दिएपछि यस्तो कसम खुवायो। त्यो कसममा भनिदियो, मेरो मालिकको विरुद्ध मेरै बाबा आमा आए पनि मार्छु, काट्छु, बाँड्छु भन्ने कसम खाएपछि अब सबै आफ्नो दाजुभाइ त परको कुरा मार्ने नै भयो, आफ्नो बाआमालाई पनि काट्ने पिट्ने मार्ने भएपछि बाहुन चाहिँ यो मुलुकमा राज्य चलाउन सफल भएको हाम्रै पुर्खा छ। हामी बीचमा लडायो। त यो कुरा धेरै पहिलादेखिको नीति यिनीहरूको महाभारत युद्धमा पनि त्यही गरेका हुन्। आज भोलि पनि हाम्रो गाउँठाउँमा चाहिँ हाम्रो मान्छेको विरुद्धमा हाम्रै मान्छे पठाउँछ बाहुन त पर बसिरहेको हुन्छ। अनि उनीहरूले खानेकुरा पठाउँछ, कहिले के भन्छ, उनीहरूले के कुरा सिकाउँछ, त्यसरी आउँछ। त्यसैले आधा जति पनि मंगोलहरू छ, आधा क्षेत्री भनेको मंगोलबाट गयो। त उनीहरूले अब कुरा बुझ्छन्। त उनीहरूले कुरा बुझिसकेपछि बाहुनको केही सिप चल्दैन। यो स्थिति चाहिँ तपाईको यहाँ छ। र मगरहरू ज्यादा छन् त्यसभित्रमा। तामाङ एकदमै कम छ, गुरुङ अलिकति छ क्षेत्रीमा। सबैभन्दा बढी मगरहरू चाहिँ क्षेत्रीकरण भएको छ। 22 लाख मगरहरू क्षेत्रीमा छ है, 22 लाख। अहिले त देशभरिमा मगरको संख्या 18 लाख, यो 16 लाख बनेको छ। अहिले 16 लाखको आधारी मात्रै मगर छ, जबकि अहिलेको भएको मगर भन्दा पनि अझ 22 लाख त्यत्रो संख्या चाहिँ क्षेत्रीमा लगेपछि अब खतम भइसक्यो। अब उनीहरूद्वारा फेरि हामी चाहिँ अब पेलिन्छौँ। यो इतिहास चाहिँ यिनीहरूले यो तरिकाले चाहिँ गुमाएको छ भने अब अरू सबै समुदाय चाहिँ मंगोलभित्र पर्दछ। मंगोल है, अब बाहुन र क्षेत्री बाहेक सबै मंगोल भनेर बुझ्नुहोस्। अनि अब यो कुरा चाहिँ तपाईको कसरी आयो त भन्दाखेरि अब यहाँनिर अब अस्तित्वको कुराहरू आयो। समग्रमा हामी सबै जति पनि अहिले जात जाति बनाइएका छौं, यो सबै चाहिँ हाम्रो अस्तित्व मंगोल भने। अब आर्य भनेको बाहुन र क्षेत्रीको अस्तित्व आर्य। अब यो मंगोल भनेको त हाम्रो अस्तित्व रहेछ है, बाहुन क्षेत्रीको अस्तित्व त आर्य रहेछ भन्ने कुरा तपाईले बुझ्नुभयो। अब केही जानकारी आयो। अब अस्तित्व कुन चरीको नाम हो, अस्तित्वको महत्व के छ त हैन। अस्तित्व नपाएर के हुन्छ, अस्तित्व पाएर के हुन्छ त, फेरि यसको महत्व, यसको बारेको चाहिँ सबैको एउटा उपलब्धि, अब यो फाइदा, अब त्यो नदेख्दासम्म त फेरि मान्छेले संघर्ष गर्दैन। त्यसको फाइदा देखेपछि मात्रै मान्छेले संघर्ष गर्ने रहेछ। अहिलेसम्म मेरो अनुभव चाहिँ मलाई त्यो हो। त अस्तित्व सर्वे सर्वा हो। अस्तित्व यति महत्वपूर्ण छ। अब हामीले मंगोल अस्तित्व जोगाउनै पर्ने, मंगोल अस्तित्व खोज्नै पर्ने, मंगोल अस्तित्व स्थापना गर्नै पर्ने कारण चाहिँ के हो त भन्दाखेरि अस्तित्व यति महत्वपूर्ण छ। वैज्ञानिक चार्ल्स डार्विनले भनेका छन् एक्जिस्टेन्स फर स्ट्रगल है। यो संसारमा जुन प्राणी छ, जुन चाहिँ जति पनि चाहिँ अब प्राणी जगतहरू जति पनि छ, त यो चाहिँ अस्तित्वको लागि संघर्ष गर्नुपर्छ भनेको छ। जुन प्राणीले अस्तित्वको लागि संघर्ष गर्दैन, त्यो प्राणी पशु पक्षीहरू चाहिँ यो पृथ्वीबाट विलय भएर जानेछन् भनेर उनले उदाहरण पनि दिएका छन् कि यो पृथ्वीमा डाइनोसर जस्ता खतरनाक तपाईको प्राणीहरू थियो, महान महान प्राणीहरू थियो यो पृथ्वीमा। तर डाइनोसर लोप भएर गयो। अहिले उनीहरूको कंकाल मात्रै भेटिन्छ, कुनै पनि डाइनोसर यो संसारमा भेटिँदैन। त्यो डाइनोसर किन लस भएर गयो त, उनी किन कोल्याप्स भएर किन गयो त भन्दाखेरि डाइनोसरले कहिले पनि आफ्नो अस्तित्वको लागि संघर्ष गरेनछ। डाइनोसरले सिर्फ खान, पेट पाल्न, रमाउनको लागि मात्रै संघर्ष गरेको रे।
डाइनोसरले यो पृथ्वीमा खान रमाउन र उनीहरू चाहिँ लाउन मात्रै सङ्घर्ष गरे, तर अस्तित्व बचाउनको लागि, अस्तित्व स्थापना गर्नको लागि कहिले सङ्घर्ष नगरेको हुनाले उनीहरू यो पृथ्वीबाट चाहिँ विलय भएर गयो, अथवा प्रकृतिले चाहिँ उनीहरूको आवश्यकता ठानेन। अस्तित्व भएको प्राणी मात्रै प्रकृतिले यहाँ राख्छ, अस्तित्व नभएको चिज चाहिँ प्रकृतिले आवश्यक नठानेपछि उनीहरू विलय भएर गए, कुहिएर गए, कोलाप्स भएर नष्ट भएर गए भन्ने कुरा चाहिँ त्यहाँ छ। अब अस्तित्व यति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौं कि अस्तित्व युरोप र अमेरिकाको हकमा आज जुन विकास छ, युरोप र अमेरिका आज किन विकसित भयो, किन शिक्षित भयो त भन्दाखेरि उनीहरूले आजभन्दा करिब करिब 300 वर्ष अगाडि, 250 वर्ष अगाडि अस्तित्वको सङ्घर्ष गरेको देख्छौं हामी। अस्तित्वको सङ्घर्षको लागि युरोप र अमेरिकामा हजारौं हजार मान्छे बलिदान भएका छन्, हजारौं हजार मान्छेले रगतको भल बगाएर अस्तित्व पाए। अस्तित्व पाएपछि बल्ल उनी सबैले अधिकार पाए है, अस्तित्व पाएपछि बल्ल अधिकार पाए, सबैले अधिकार पाएपछि बल्ल विकास भयो, बल्ल शान्ति भयो। त शान्ति अशान्ति किन हुँदैन? मान्छे जब अभाव भएपछि मान्छेले चाहिँ विद्रोह गर्ने भयो, अनि त्यहाँ चाहिँ मान्छेले लडाई गर्ने भयो, त्यहाँबाट चाहिँ तपाईँको अब सबै किन लडाई भयो, सब कहिले पनि नहुने भयो त्यहाँभित्र। भनेको हक अधिकार पाउनको लागि सबभन्दा पहिला अस्तित्व पाउनुपर्छ है। अस्तित्व पाएपछि मात्र हक अधिकार पछि बल्ल विकास, विकासपछि बल्ल शान्ति हुन्छ। यो स्टेप बाई स्टेप। तर हाम्रो मान्छेले अहिले के भन्छ, अधिकार मात्रै खोज्दै हिँड्ने हो हाम्रो पुर्खाहरू, हाम्रो मान्छेहरू खालि अधिकार खोज्दै हिँड्यो, त जगै छैन। अस्तित्वै नभएपछि जग बिनाको घर बनाउन खोजिरहेछ हाम्रो मान्छेले। जग बिनाको घर ठडाएर तर 50 तलाको घर बनाउनुहोस्, तर जग बिनाको हो भने त्यो हावाले पनि ढालिदिन्छ, त्यो केही पनि त्यो बाँच्दैन हो। यस्तो स्थितिमा चाहिँ हामी छौं। हेर्नु, त्यसकारणले गर्दाखेरि हामीले पहिलो कुरा अस्तित्व बचाउन जरुरी छ। अस्तित्व नै सर्वे सर्वा हो। यो अर्थमा म तपाईलाई थोरै कुरा म बताउन चाहन्छु। जस्तै यो मार्कर है, यो मार्कर मैले रामेछापमा किनेको आजभन्दा करिब करिब 1 महिना अगाडि रामेछापमा मंगोलको प्रशिक्षणमा जाँदा मन्थली बजारमा यो मार्कर किनेर म रामेछापको गाउँमा गएको हुँ। र यो मार्कर मैले त्यति बेला किनेपछि मैले यसलाई जतन गरे, सम्हार गरे र सम्मान गरे। यो गोजीमा हालेर यो मार्करले लमजुङमा पनि कर्सिसन चलायो, त्यसपछि तनहुमा चलायो, त्यसपछि तपाईको नवलपरासीमा चलायो, नवलपुरमा चलायो र हिजो डाङमा छ। हिजो कार्यक्रम सकेर मात्रै म राति यहाँसम्म आइपुगे। यो मार्कर मैले यहाँसम्म यो खल्तीमा लिएर आएको छु, जबकि यो मार्कर म रामेछापमा किनेको। यो मार्करलाई मैले जतन गरे, अथवा कसैले चोर देला कि कतै हराउला कि कसैले भाँच्देला कि भनेर मैले जतन सम्हार र इज्जत गरेर मैले यो कोटको खल्तीमा लिएर मैले यहाँसम्म लिएर आएको छु। तर यो मार्करलाई मैले सधैँभरि इज्जत गर्न सक्दैन, सधैँभरि मैले सम्मान गर्न सक्दैन, सधैँभरि मैले सम्मान गर्न सक्दैन। मैले कहिलेसम्म मात्रै इज्जत, सम्मान र सम्हार गर्न सक्छु त भन्दा यो मार्करको अस्तित्व रहन्जेलसम्म मात्रै मैले यसलाई सम्मान, इज्जत र सम्हार गर्न सक्छु। जुन दिन यो मार्करको अस्तित्व सकिन्छ त्यसपछि मैले यो मार्करलाई फालिदिन्छु। मलाई कुनै वास्ता हुँदैन, म चाहिँ यसलाई किन इज्जतै गर्दैन। अर्थात् यो मार्करको अस्तित्व चाहिँ यसको मसी हो। यो मसीमा डिपेन्ड छ कि यो मार्करको यो भित्रको मसी सकिने बित्तिकै यसको अस्तित्व सकियो भन्ने कुरा मलाई थाहा हुन्छ। त्यसपछि म यो मार्करलाई मिल्काइदिन्छु, फालिदिन्छु। जसले चोरे पनि भयो, जसले भाँचे पनि भयो, जसले कुचे पनि भयो, जलाए पनि भयो, मलाई कुनै चित्त डुब्दैन। यो मार्कर जतिसुकै राम्रो होस् बाहिर खोलमा, जतिसुकै झिलिमिली, जतिसुकै बलियो, जतिसुकै राम्रो भए पनि यसको अस्तित्व छैन भनेपछि मैले यो अस्तित्व बिनाको मार्कर मैले इज्जत गर्न सक्दैन, मैले सम्मान गर्न सक्दैन, मैले सम्हार गर्न सक्दैन। हेर्नुहोस्, यति महत्त्वपूर्ण कुरा अस्तित्वमा डिपेन्ड छ। भनेको अहिलेसम्म बाहुन छेत्रीले तपाईँ हामीलाई किन हेप्यो त? अछुत किन बनायो? छिछि दूर किन गर्यो? कुनै पनि अफिसमा हामीलाई सम्मान किन गरेन? एउटा सानो कागज बिग्रिँदा हाम्रो बनाइदिँदैन उसले। सानो काममा पनि घुस किन माग्छ त भन्दा उनलाई थाहा छ बाहुन छेत्रीलाई यो चिम्से थेप्चेको अस्तित्व मंगोल हो। त आज मंगोल भन्ने कुनै कानूनमा पनि छैन, कुनै किताबमा पनि छैन, कुनै नियममा पनि छैन, कुनै पत्र पत्रिकामा पनि आउँदैन भने यो त अस्तित्व सकिएको मसी सकिएको मार्कर जस्तै हो। यिनीहरू चिम्से त्यहाँ मान्छे त हुन् भनेको मार्कर त हुन्, तर त्यो भित्रको मसी नभए जस्तै मान्छे भित्रको चिम्से थेप्से भित्रको
मंगोल भन्ने अस्तित्व नभएपछि यिनीहरू भनेको चाहिँ अस्तित्वविहीन प्राणी हो, पशु हो। यसलाई जे गर्दा पनि हुन्छ, यसलाई हेर्दा पनि हुन्छ, थिच्दा पनि हुन्छ, मिच्दा पनि हुन्छ, यसको केही पनि छैन भनेर अहिलेसम्म हामीलाई हेप्नुको पछाडि चाहिँ हामीमा एउटा कमजोरी खोज्नुपर्छ, हामीमा के कमी भएर चाहिँ उनले हेप्यो त भन्ने कुरा। उसले हेप्यो, उनको त नीति नै त्यो, उनको त संस्कारै त्यो भयो। तर आफूमा चाहिँ के छ त हाम्रोमा भन्दाखेरि हाम्रोमा अस्तित्व नै छैन। त्यो नभइसकेपछि चाहिँ ऊ हेप्ने नै भयो, उसले अप्ठ्यारो नै पार्ने भयो। अब इज्जत सम्मान र सम्हारको लागि अब जस्तै हाम्रो मान्छे त्यत्रो युद्धमा मरे, भर्तीमा बेच्यो, अनि तपाईँको साउदी कटारमा बेच्यो, कामदारको नाममा बेच्यो। इन्टरनेसनल अर्गनाइजेसन तपाईँको लेबर अर्गनाइजेसन भन्छ, ILO भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन, जसले चाहिँ तपाईँको विश्व श्रम सम्झौताको हकमा चाहिँ कुनै पनि देशका मान्छेहरू अर्को मुलुकमा खुन पसिना बगाएर पैसा कमाउँछ, त्यो देशको बेचिएका मान्छे हुन् भनेर भन्छ। त्यहाँ अब बेच्यो हाम्रो मान्छेहरू, त्यो किन बेच्यो त? हाम्रो मान्छे मर्यो, अब मर्यो, ब्लड क्रिएट भयो, सबै खतम गरा, किन वास्ता गर्दैन त बाहुन छेत्रीले? किन न्याय दिँदैन त? किन सम्मान गर्दैन? किन हामीलाई जतन गर्दैन? हामीलाई प्रयोगमा मात्रै काम छडाको भाँडो, काम सकेपछि ठाडो बनाएर किन फ्याँकिरहेछ त? चाहे राजनीतिमा होस्, चाहे समाज सेवामा होस्, चाहे कुनै पनि मुलुकमा। त्यो किन भयो त भन्दाखेरि चाहिँ हामी भनेको मसी बिनाको मार्कर जस्तै बसिरहेको हुनाले हाम्रो चाहिँ केही पनि मूल्य रहेन, हाम्रो केही पनि इज्जत रहेन। त्यसैले गर्दाखेरि अस्तित्व सबैभन्दा पहिलो कुरा भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अब मूल्यको कुरा गरौं, यो मार्करको मूल्य मैले 70 रुपियाँमा यो मार्कर किनेको, तिरेको 70 रुपियाँमा मैले यो मार्कर किने। अब मैले 70 रुपियाँ त्यो मालिकलाई दिनु छ, त्यो पसलेलाई दिनु छ भने सबभन्दा पहिला मैले के गर्छु, त्यो मूल्य पनि यसको अस्तित्व छ भने मात्रै मैले मूल्य तिर्छु, पैसा तिर्छु। मैले चेक गर्छु सबभन्दा पहिला, साउजी तपाईँको यसले लेख्छ कि लेख्दैन भनेर मैले चेक गर्छु। यसले लेख्यो भने म 70 रुपियाँ ढुक्क तरिकाले म तिर्छु, यदि लेखेन भने म त्यो पैसा तिर्न बाध्य हुँदैन। मूल्य भनेको चाहिँ त्यो मूल्य पनि अस्तित्व, इज्जत सम्मान पनि अस्तित्वले नै भर पर्छ, मूल्य पनि अस्तित्वले नै भर पर्छ। अब हाम्रो मान सम्मान इज्जत बाहुनले हामीलाई गरेन, अछुट गरायो, तल्लो दर्जाको तल्लो जातिमा यो मान सम्मानमा गिरायो, हामीलाई त्यो अस्तित्वहीन भइसक्यो, खतम भयो भने। अब मूल्य भनेको चाहिँ हाम्रो अधिकार हो, हाम्रो भाषिक अधिकार, भाषाको अधिकार, लिपिको अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, कैयौं अधिकार, भूमिको अधिकार, मानव अधिकार, सबै प्रकारका अधिकार पाउनु भनेको चाहिँ हाम्रो मूल्य हो, हाम्रो मान्यता, हाम्रो मूल्य हो। अब त्यो अधिकार किन दिएन त भन्दाखेरि त्यो पनि त्यही हो कि यसको अस्तित्व नभएपछि यसलाई किन अधिकार दिनुपर्ने, यसलाई किन चाहिँ त्यो चाहिन्छ, मूल्य किन दिनुपर्ने, यसको मूल्य किन बढाइदिनु पर्ने, त्यसको कुनै अर्थै छैन। भनेको मसी बिनाको मार्करमा कसैले लगानी गर्दैन। हेर्नु, लगानी हो नि त त्यो त। कुनै पनि समाजलाई ल यसलाई शिक्षामा यति लगानी गरिदिनु पर्यो, यसलाई चाहिँ यसरी चाहिँ नीति दिनु पर्यो, यसलाई यस्तो सुविधा दिनु पर्यो, त्यो समाजको लगानी हो। त्यसपछि त्यो समाजमा वृद्धि गरेर उनीहरूले त्यो प्रतिफल सरकारले लगानी गर्यो, त्यहाँबाट कमाएर चाहिँ उसले ट्याक्स तिरेर फेरि सरकारलाई बुझायो, फेरि त्यसरी नै रोटेसन हुन्छ विकास क्रमको उसमा चाहिँ विभाजनमा। तर पनि हाम्रो समाजलाई लगानी गर्नुपर्ने, हाम्रो समाजलाई त्यो अधिकार दिनुपर्ने एउटा आवश्यकता किन ठानेन त भन्दा अस्तित्व छैन। त्यो अस्तित्व भयो उनले दियोस्, फेरि त्यहाँनिर पनि ब्लक भयो हो। यस्तो कन्डिसनको कुरा चाहिँ यहाँनिर आयो। मूल्य भनेको चाहिँ यति महत्वपूर्ण कुरा हो। त्यसकारणले सर्वेसर्वा अस्तित्व नै हो। अस्तित्व भएन भने कुनै पनि काम छैन। त्यो कुनै पनि समयमा हामी जे पनि हुन सक्छौ भन्ने कुरा चाहिँ त्यसरी हामीले बुझ्नुपर्छ। अब डाक्टर गोपाल गुरुङले 2026 सालमा अर्थात् पञ्चायत कालमा चाहिँ अब हामी त अहिले यस्तो बन्दै आयौं, अस्तित्वहीन भयो। सबभन्दा पहिला हामीले अस्तित्व खोज्नुपर्छ। अस्तित्व खोजेपछि सब चिज अगाडि बढ्छ। अस्तित्व भनेको जग हो, जग हालेपछि मात्रै बल्ल त्यो माथि माथि चाहिँ घर थपिँदै जान्छ, कोठाहरू निस्किँदै जान्छ, हरेक कुरा बन्दै जान्छ। अस्तित्व खोज्नुपर्छ भनेर त्यो भन्ने बित्तिकै बाहुन छेत्रीले पञ्चायत कालमा देखिने पञ्चायतदेखि बहुदलसम्ममा आएर चाहिँ यिनीहरूले के गर्यो त भन्दाखेरि तिनीहरूले पहिचान खोजेर अगाडि बढ पहिचान त अस्तित्व भन्ने चाहिँ तपाईको संघर्ष नगरून् भन्नको लागि, त्यो मोडिफाइड गर्नको लागि, ट्विस्ट गर्नको लागि चाहिँ उनले के गरे अस्ति। किन शक्तिलाई त रोक्न सकिँदैन, वेग त आयो, त वेग आइसकेपछि चाहिँ त्यसलाई रोक्न खोज्नु भनेको उनको लागि खतरा थियो, बाहुन छेत्रीको लागि। त त्यसलाई के गर्यो, एकापट्टि तर्कायो, एकापट्टि लड्काइदिएपछि चाहिँ ऊ एकापट्टि घुम्यो अनि यसरी चाहिँ टार्गेटमा लागेन, गोली टार्गेट सँगै हिँडिरहेको थियो। तर थोरै ट्विस्ट भने लाग्दैन, त्यो टार्गेटमा त नपुगेपछि काम बन्दैन। त यसरी चाहिँ जब गोपाल गुरुङले सही टार्गेट लिएर जाँदै हुनुहुन्थ्यो, त्यसमा बाहुन छेत्रीले चाहिँ के गर्थ्यो, त्यो टार्गेटबाट चाहिँ ट्विस्ट गरेर एकापट्टि जाओस् भनेर तिमीलाई अस्तित्व खोज्ने होइन, तिमीहरूले बरु पहिचान खोज,
तिमीहरूले मगराट खोज, तमुहान खोज, लिम्बुवान खोज, तिमीहरूको अधिकार, तिमीहरूको राज्य दिन्छु, पहिलाको मगर राज्य, गुरुङ राज्य फेरि हामी दिन्छौँ भनेर उनले चाहिँ त्यसरी चाहिँ थारू राज्य हामी दिन्छौँ भनेर पहिचानमा चाहिँ घुमायो। अब त्यो पहिचान भन्ने कुरा नकली हो है, समय सापेक्ष परिवर्तन हुने कुरा हो। त्यो प्राप्त गरेर केही पनि फाइदा छैन। तर अस्तित्व चाहिँ मूल्यवान थियो, अस्तित्व सकली हो, अस्तित्व सधैँको लागि अजम्बरी हो। त यो कुरा हाम्रो मान्छेले बुझेन। पहिचान भनेको त परिचय हो। परिचय भनेको चाहिँ हिन्दी भाषामा पहिचान भन्छ कि परिचयलाई। इन्डियामा आपका पहिचान क्या है भैया भन्छ, इन्डियामा गयो भने। यहाँ चाहिँ तपाईँको परिचय के होला भनेर सोध्छ। तपाईँले मलाई पहिचान सोध्नुभयो, मैले मेरो पहिचान दिएँ। मेरो पहिचान के त भन्दा मेरो नाम बताउँछु, मेरो ठेगाना बताउँछु, मेरो कसको छोरा हो, मेरो पेसा के हो, म त्यो बताउँछु, मेरो पहिचान पुरा भयो। तर मेरो अस्तित्वको सवाल त आएन त्यहाँनिर। त यति महत्त्वपूर्ण कुरा छ अस्तित्व र पहिचानमा कति फरक छ त भन्ने कुरा चाहिँ नक्कली कुरामा हाम्रो बाहुनछेदले हाम्रो मान्छेलाई कसरी फसायो त भन्ने कुरा हामीले यसरी विश्लेषण गर्न सक्छौं, यसरी मूल्याङ्कन गर्न सक्छौं कि जस्तै उदाहरणको लागि एउटा खुर्सानी बजारबाट अथवा बारीबाट तपाईले एउटा खुर्सानी ल्याउनु भयो। अब खुर्सानी भनेको त्यसको पहिचान हो है, खुर्सानी पहिचान हो। अब त्यो बस्यो भने त्यसको पहिचान खुर्सानी हुन्छ। त्यो खुर्सानी इन्डियामा गयो भने के चाहिँ हुन्छ होला? मिर्ची हुन्छ। इन्डियामा त्यसको पहिचान परिवर्तन हुन्छ, मिर्ची हुन्छ। अमेरिकामा त्यही खुर्सानी गयो भने चिल्ली हुन्छ, त्यहाँ गएर मिर्ची भने चिन्दैन, त्यहाँ पहिचान हुँदैन। खुर्सानी पनि चिन्दैन उसले, त्यहाँ चिल्ली हुन्छ। चाइनामा गयो भने कोङचोक हुन्छ है, त्यो फरक फरक पहिचान हुन्छ त्यसको। तर खुर्सानीको अस्तित्व भनेको पिरो हो। त्यो पिरो कहिल्यै परिवर्तन हुँदैन। त्यो नेपालमा बसे पनि पिरै हुन्छ, इन्डियामा बसे पनि पिरै हुन्छ, अमेरिकामा बसे पनि पिरै हुन्छ, चाइनामा बसे पनि पिरै हुन्छ। हेर्नुहोस्, त्यो त्यति मंगोल भन्ने कुरा विश्वमा त्यही हो। नेपालमा पनि मंगोल हो, चाइनामा पनि गए पनि मंगोलै हो, अमेरिका गए पनि मंगोलै हो, अफ्रिका गए पनि मंगोल हो। त्यो एउटा जुन ओरिजिनल चिज छ त्यो हाम्रो त्यो जुन मेन हाम्रो मूल्य हो है। अब पहिचान भन्ने कुरा त त्यसरी परिवर्तन हुँदो रहेछ, त्यो त नकली कुरा। अब त्यो नकली कुरा पनि दिएन उनीहरूले। आखिर त्यो घुमाउनसम्म घुमायो, लडाउनसम्म लडायो, आखिर त्यो नकली पनि दिएन। भनेपछि बाहुनले त्यो नकली कुरा त दिन तयार छैन भने सकली कुरा दिन्छ उसले? त्यो त कल्पना नगर्दा पनि हुन्छ। यति चाहिँ तपाईँको गहिराई छ। अनि मैले अघि नै भनिहालेँ, खुर्सानीको मूल्य, तपाईँले बजारमा खुर्सानीको मूल्य बेच्नुहुन्छ अथवा किन्नुहुन्छ। तपाईँले 1 किलो खुर्सानीको मूल्य मानव 100 रुपियाँमा तपाईँले बेच्नुभयो, त तपाईँको खुर्सानी पिरो छैन अथवा त्यो खुर्सानीमा पिरोपन आएन, अस्तित्व रहेन भने तपाईँले चाहे 1 किलो होस्, चाहे 10 किलो होस्, चाहे 1 क्विन्टल होस्, तपाईँको खुर्सानी बजारमा मूल्य पाउनेवाला छैन। 1 रुपियाँ पनि पाउँदैन तपाईँ। त त्यसमा पिरो हुन चाहियो, अब त्यसको अस्तित्व हुन चाहियो है। तपाईँले पनि किन्नुहुन्न, पिरो बिनाको खुर्सानी तपाईँ किन्न सक्नुहुन्न। त यसरी नै चाहिँ हामीलाई अहिलेसम्म अस्तित्वविहीन बनायो। भनेको अहिलेसम्म हामीले मंगोल भन्ने शब्द पढ्न नपाउनु, मंगोल भन्ने शब्द सुन्न नपाउनु, मंगोल भन्ने शब्द कानूनमा नलेख्नुले चाहिँ हामी के भएका रहेछौँ त भन्दा पिरो बिनाको खुर्सानी भइसक्या रहेछ है, जसको भ्यालु नै छैन, मूल्य नै छैन, इज्जत नै छैन। मार्कर बिना, मसी बिनाको मार्कर भइसक्या रहेछ है, अमिलो बिनाको कागती भइसक्या रहेछ, नुन बिनाको तरकारी भइसक्या रहेछ। नुन बिनाको तरकारी कसैले खान सक्छ? सक्दैन। नुन त देखिँदैन, त्यो त तरकारीमा लागिहाल्छ। तरकारी देख्नुहुन्छ तर नुन त देख्नु न, त बिलै भएर गइसक्यो। खुर्सानी देख्नुहुन्छ तर पिरो देख्न सकिँदैन। कागती देख्न सकिन्छ तर त्यसको अमिलो देख्न सकिँदैन। चिनी देख्न सकिन्छ तर त्यसको गुलियो देख्न सकिँदैन। यसरी नै सिमसे थेप्चे देख्न सकिन्छ तर मंगोल भन्ने शब्द देख्नै सकिँदैन। यो मंगोल भन्ने अस्तित्व अदृश्य शक्ति हो। त्यो यति गहिरो कुराहरू छ। त्यसैले गर्दा यो कुराहरू चाहिँ हामीले मानसिक लेभलबाट अथवा तपाईको एउटा के भन्छ त्यसलाई विश्लेषणमा पनि गहिरो विश्लेषणमा जानुपर्ने हुन्छ। र यो कुरा त अब बुझ्न सक्ने क्षमता नै हाम्रो मान्छेको भएन। किन भएन भन्दा बाहुन छेत्रीले त्यो बुझ्न सक्ने लेभलमै ल्याएन कहिल्यै पनि। यसले सबै कुरा बुझ्छ भनेर पारी पारी मात्रै घुमाएर राखेको। अब म थोरै कुरा अगाडि बढे। संवैधानिक रूपमा देशको मूल कानून संविधान हो। यो 72 सालमा बनेको संविधान हो, देशको मूल कानून। आजको युग परिवर्तन भइसक्यो। हिजोको हाम्रो बाबुबाजेले जसरी तपाईको हलो जुवा जोटेर कुटो कुडालो गरेर घाँस दाउरा गरेर जिन्दगी बिताउन जति सजिलो थियो, अबको जेनेरेसनमा
त्यो हुनेवाला छैन। अबको नयाँ पुस्तालाई यति गाह्रो हुनेवाला छ, त्यसले केही पनि हुनेवाला छैन। किनभने जमाना फेरिसक्यो, युग परिवर्तन भयो, विश्व परिवर्तन भयो। विश्वमा ठूला ठूला कानून बनिरहेका छन्, ठूला ठूला खुला नीतिहरू आउँदैछन्, सूचना र प्रविधिको युगहरू आउँदैछन्। इन्फर्मेसन टेक्नोलोजीको युगमा यति गहिरो तरिकाले अगाडि बढिसकेको छ। अबको विश्वमा नियम र कानून सबैभन्दा महत्वपूर्ण हुनेछ। कानून है, देशको मूल कानूनमा हाम्रो अस्तित्व लेखिएको छ भने मात्रै हामीले पाउँछौं। हाम्रो बारेमा यो कानूनले भनेको कुरा मात्रै हामीले पाउँछौं। यो कानूनले हाम्रो अस्तित्वको बारेमा, हाम्रो अधिकारको बारेमा बोलेन भनेपछि हामीले केही पनि पाउँदैनौं। यो कानूनमा, मूल कानूनमा छैन भनेपछि हामीले जति तपाईको अधिकारको लागि, विकासको लागि टाउकै बजारे पनि, रगतको भल बगाए पनि केही पाउनेवाला हामीले छैन। सबभन्दा पहिला कुरा लेखिनु पर्यो। यहाँभित्र लेखेपछि मात्रै बल्ल संघर्ष गरेको पनि फाइदा हुन्छ, त्यसको प्रतिफल आउँछ है। हाम्रो पुर्खाहरूले भन्ने गर्नुहुन्थ्यो कि यो दुनियाँमा लेखिएको कुरा मात्रै पाइन्छ, देखेको कुरा पाइँदैन। देखेको कुरा त हामी यत्रो छौं, धेरै संघर्ष गरिरहेका छौं, मेहनत गरिरहेका छौं, तर किन पाएन है? यसमा त लेखेकै छैन, नलेखेपछि पाइँदैन है। मंगोल भन्ने शब्द खोज्नुहोस् यो किताबमा है, तपाईले कहीँ पनि भेटाउन सक्नुहुने छैन। तर आर्य भन्ने शब्द खोज्नुहोस्, यही भेटिन्छ। धारा 84 को उपधारा 2 मा स्पष्ट छ आर्य भन्ने शब्द। आर्य भन्ने बाहुन क्षेत्रीको अस्तित्व यो संविधानमा लेखेपछि पिउनदेखि माथि उही बस्ने भयो, उसकै अधिकार बस्ने भयो, उहिले नै सबै कुरा पाउने भयो, अरु सजिलो छ उनीहरूको लागि। अब यो धारामा, यो धारा 84 उपधारा 2 प्रयोजन गर्ने बेला अथवा आर्य अस्तित्व बोकेको मानवहरूले त्यो अधिकार पाउँदै गर्दा अन्य मान्छेहरूले चाहिँ नपाउन्, अन्य मान्छेले पाउन मिल्दैन भन्ने हिसाबले उले के गर्यो, स्पष्टीकरणमा के भनेको छ, खस आर्य। यो यस धाराको प्रयोजनको लागि, यस उपधाराको प्रयोजनको लागि खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी समुदाय सम्झिनुपर्छ भनेर स्पष्ट लेख्यो। भनेको चाहिँ मानवको अस्तित्वको दर्जामा यिनी मात्रै पर्छन्, यिनले मात्रै मान सम्मान इज्जत सम्मान पाउँछ, यिनले मात्रै अधिकार पाउँछ, यिनले मात्रै मूल्य पाउँछ, यिनलाई मात्रै लगानी हुन्छ, अरु पर्दैनन् भनेको थियो। स्पष्ट भनिसक्यो यहाँ है। हामी कहाँ छौं त भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो संविधानले हामीलाई मंगोल भनेर नलेख्नुले हामी अस्तित्वहीन भइसक्यौं। अब अहिले यो अस्तित्व यो संविधानले मात्रै नलेखेको हो त भन्ने कुरा म फेरि थोरै गहिरो इतिहासमा गएँ। मंगोल भन्ने शब्द हटाइएको कहिलेबाट त भन्दाखेरि अहिलेको कुरा होइन। यो जब हिन्दू बाहुनहरूले, अहिले हिन्दू भनिएका बाहुन क्षेत्रीहरूले जुन हिन्दू धर्म भन्छ, उनीहरूको चाहिँ तपाईको संस्कार हिन्दू धर्म त होइन रहेछ, तर हिन्दू धर्म भन्छ उनीहरूले, त्यो भित्रको किताब लेखेका छन्। हिन्दूको थुप्रै किताबहरू लेखेका छन्, जसमध्येमा महाभारत र रामायण जस्ता किताबहरू लेखेका छन्। त्यो किताब भनेको एउटा काल्पनिक किताब रहेछ, त्यो खास सत्य तथ्यमा आधारित किताब नभएर एउटा काल्पनिक कल्पना गरेर लेखेको किताब। त्यो किताब चाहिँ हाम्रो समाजमा अगाडि सारेको करिब 1000 वर्ष भयो, 1000 वर्ष अगाडि लेखिएको किताब हो। त्यो किताबमा चाहिँ तपाईको के लेखेको छ भने आर्य भन्ने शब्द त्यो किताबमा पनि छ, महाभारत किताबमा पनि छ। आजभन्दा 1000 वर्ष अगाडि आर्य भन्ने शब्द छ। उनीहरूको अस्तित्व त्यो 1000 वर्ष अगाडिको किताबमा छ, अहिलेको संविधानमा पनि छ। 47 सालको संविधानको धारा 27 को उपधारा 1 मा पनि आर्य रहेछ। फेरि 47 सालको संविधानमा पनि छ, अहिले पनि छ, महाभारतमा पनि छ। हेर्नुहोस्, तर हाम्रो त 47 सालमा पनि भएन, अहिलेको संविधानमा पनि भएन। कहिले हटा त भन्दा महाभारत किताबमै हटाइदिएको रहेछ। महाभारत किताबमा चाहिँ, त्यो महाभारत किताब 1000 वर्ष अगाडि आएको, त्योभन्दा पहिला चाहिँ मंगोल थियो। मंगोल अस्तित्व त हाम्रो पुर्खाको थियो, तर त्यो समयदेखि उनले मेटाइयो। महाभारत किताबमा चाहिँ उनीहरूले आर्य भन्ने अस्तित्व राखे, हाम्रो मंगोल भन्ने अस्तित्व मेटायो उनीहरूले। पूर्ण रूपमा यसलाई मेटाइयो। मेटाइसकेपछि यसको ठाउँमा के लेख्यो त भन्दाखेरि अनार्य भन्ने शब्द लेख्यो यिनीहरूले। अनार्य भन्छ है। अनार्य भन्ने शब्द लेखेपछि त्यो अस्तित्व विलय भयो। अनार्य भन्नाले त्यसको परिभाषा के हुन सक्छ, त्यसको अर्थ के लाग्न सक्छ, ढुङ्गा हो कि माटो हो कि के छ, त्यसको अर्थै छैन। अनार्य जुन दिनबाट बनायो त्यो दिनबाट हामी मानव अस्तित्वबाट हामी वञ्चित भयौं। प्रकृतिले हामीलाई मानव भनेर जन्मायो
तर बाहुन छेत्रीले हामीलाई चाहिँ मानव अस्तित्व दिएन, हटाइयो। अनार्य भनेर हटाइसकेपछि मंगोल भन्ने शब्दलाई चाहिँ उनले कहाँ लग्यो, मंगलम भन्ने शब्दमा घुमायो उनीहरूले। मंगलमतिर लगिसकेपछि यिनीहरूले त्यो पण्डित, बाहुनको पण्डितलाई पूजा गर्न लगायो संस्कृत भाषामा। ब्राह्मणस्य मुखमा सिद्ध बहुराज उरुतदस्य वैश्य शूद्र अजायत मंगलम मंगलम स्वाहा भन्दै पूजा गर्दै हिँड्दो रहेछ त्यो फेरि है। अब मंगलम स्वाहा भनेपछि मंगल स्वाहा भयो, अब सक्यो। अब त्यो त्यसको चाहिँ तपाईको सुन पनि स्वाहा भयो, सम्पत्ति पनि स्वाहा भयो है, खाट पनि त के छ, अब बाख्रा पनि स्वाहा भयो, गाई पनि स्वाहा भयो, खतम भयो। स्वाहा भन्दै त्यो के चाहिँ तपाईको त्यो पण्डितले सबै लुटेर ल है, सम्पत्ति पनि लुटेर ल। अब उनले चाहिँ त्यो के बना अब त्यो स्वाहा भनेपछि सकिगयो। अब त्यहाँबाट त्यो समयदेखि हामी स्वाहा बन्दै आएको। आजभोलि समाजमा जय मंगल भन्दाखेरि बाहुनको छेउमा उकालो भन्छ, किन उसलाई थाहा हुँदो रहेछ यो मंगलमलाई स्वाहा बनाएको कहाँबाट फेरि सही कुरा पत्ता लाग्यो बन्दो रहेछ है। आदिवासी जनजाति दलित भन्यो भने खुब रमाउँछ फेरि त्यो बाहुन है। हो ठिक ठिक, तिम्रो अधिकार खोज्नुपर्छ भन्छ, हेर्नुपर्छ, तिम्रो गर्नुपर्छ भन्छ है। मंगल जय मंगल भनेपछि चाहिँ ऊ टर्छ, भाग्छ, परै भाग्छ। थाहा छ नि उसले चाहिँ उहिले यसलाई स्वाहा बनाउँदै आएको थाहा पाएछ। अब यसले खैरेट छैन भनेर ऊ चाहिँ अब त्यति चलाक छ। किनभने उनीहरू किन चलाक हो त भन्दा जनै लगाउने बेलामा एउटा मन्त्र फुक्छ कानमा, त्यो कहिले पनि भन्दैन अरूलाई, त्यो सत्य कुरा चाहिँ उसले त्यहाँ बताउँछ। अनि त्यसपछि उसलाई थाहा हुन्छ कि यो कुरा यस्तो है यिनीहरूको भन्ने कुरा थाहा हुन्छ। त्यो बाहुनले बताउँदैन। तपाईँ जतिसुकै बाहुनको नजिक मित्र बनाउनुहोस्, सँगै खानुहोस्, सँगै बस्नुहोस्, तर पनि उसले त्यो जनैमा दिएको मन्त्र बताउनेवाले ज्यान जाला तर बताउँदैन। किन बताउँछ त हाम्रो विरुद्धमा लेखिएको कुरा हो नि। यिनी मंगोल हुन्, यिनी यहाँको मूलवासी हुन्, यसलाई नष्ट गर्नुपर्छ, खतम गर्नुपर्छ, तब मात्र हामी यहाँको मालिक हुन्छ। यसलाई जसरी हुन्छ तल पार्नुपर्छ, यिनको छोरी चेलीप्रति बिगार्नुपर्छ भन्ने त उनले सबै कुरा त्यहाँ सिकेको छ। त अझ त हाम्रो बताउँदैन। पहिला पहिला हाम्रो पुर्खालाई गायत्री मन्त्र पढाउनु हुँदैन। किन पढ्नु हुँदैन? गायत्री मन्त्र पढ्यो भने बौलाउँछ भन्दो रहेछ। त बौलाउँछ भने किन भनेर अब हाम्रो विरुद्धमा लेखेको कुरा तपाईँ थाहा पाएपछि बौलाउँदैन, रिस उठ्दैन, पिट्ने भयो, मार्ने भयो, लडाइँ लड्ने भयो, त्यही नै बौलाएको खासमा, अरू त होइन। अनि त्यस्तो बनाउँछ भनेर चाहिँ अब हाम्रो मान्छेले के सोच्यो भने ए बौलाउँछ है त्यो नपढ्ने भन्यो, फेरि त्यो खोज्ने कुरै होइन। अब त्यो त्यस्तो खालको चाहिँ मानसिक चाहिँ उनीहरूले प्रयोग गर्यो। त्यस कारणले गर्दाखेरि अब महाभारत तपाईँको कालखण्ड अथवा रामायण र महाभारतले सिर्जना गरे त्यो कालखण्डदेखि नै हाम्रो अस्तित्व चाहिँ उनीहरूले विलय गर्दै आयो। त्यस कारणले यो विलय गर्ने उनीहरूको एउटा नीति हिन्दू नीति नै भएको हुनाले, हिन्दू भित्रको एउटा नीतिको कारणले गर्दा हाम्रो अस्तित्व विलय भएको कारणले हामी मंगोल चाहिँ हिन्दू हुन सक्दैनौं भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ 21औं शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो भन्ने कुरा चाहिँ हिन्दू नीतिले नै हामीलाई चाहिँ अस्तित्वहीन बनायो। हिन्दू नीतिभित्र रहन्जेलसम्म हामीले अस्तित्व कहिल्यै पनि पाउँदैनौं। उनीले हेप्न पाउँछ, उनीले थिच्न पाउँछ, तर हिन्दू नीतिबाट हामी बाहिर, उसको खोरबाट, उसको कम्पनीबाट हामी चाहिँ बाहिर गइसकेपछि उनले केही गर्न सक्दैन। हिन्दू भनेको बाहुन क्षेत्रको कम्पनी जस्तै हो है। उनको कम्पनीमा चाहिँ काम गर्न गयो भने उनले थिच्ने भयो, उनले जे गर भन्यो त्यही गर्नु पर्यो, यता भन्यो उही गर्नु पर्यो। तर हामी चाहिँ अब तेरो कम्पनी हामी बस्दैन, हामी बाहिर गइसक्यो, स्वतन्त्र भइसकेपछि अब हामीलाई केही पनि गर्न, हिसाब किताब क्लियर भइसक्यो, कुनै लेना देना छैन त्यहाँ, त्यो भएपछि हामी स्वतन्त्र भयो। त यो हिसाबबाट गएका छौं। मैले थोरै कुरा प्रश्न हिन्दूको विषयमा हामीले धेरै मान्छेलाई चाहिँ लाग्न सक्छ हिन्दूको बारेमा चाहिँ हामीले कुरा गर्दा किन बेसी साह्रो चाहिँ मंगोलले यो कुराहरू भन्यो भन्ने खालका कुरा आउन सक्छ। त्यसको अर्थ छ धेरै गहिरो, त्यसको कन्डिसन छ कि हिन्दू भन्ने नीतिले जब हामीलाई मानवको दर्जामा नराखेर मानव अस्तित्व विलय गरेर चाहिँ आजसम्म पशुको दर्जा हामीलाई अर्थविहीन बनाएर चाहिँ ल्याउने नीति नै हिन्दू नीति हो। हिन्दू भन्ने शब्द धर्म होइन रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। मैले पनि पहिला पहिला चाहिँ यो धर्मै होला भन्ने सोचिरहेको थिएँ, तर हिन्दू चाहिँ खासमा त्यो धर्म होइन। हिन्दू भन्ने जुन शब्द छ यहाँनिर हिन्दू धर्म, हिन्दू चाहिँ धर्म नभएर यो चाहिँ
एउटा नीति मात्र रहेछ यिनीहरूको भन्ने कुरा चाहिँ तपाईको अहिले आएर चाहिँ एउटा वाद रहेछ भने प्रमाणित गर्यो सर्वोच्च अदालतले भारतको। तर योभन्दा अगाडि हिन्दू धर्म होइन भन्ने व्यक्ति डाक्टर गोपाल गुरुङ मात्रै हो नेपालको हकमा। भारत कोर्टमा 3 जना मान्छे छ। एउटा चाहिँ तपाईको जवाहरलाल नेहरू पण्डित हो, प्रथम प्रधानमन्त्री, अंग्रेज भागेर गएपछि पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू बनेका थिए। उनले चाहिँ त्यति बेला हिन्दू धर्म होइन, बाहुनै भए पनि अलिकति उदारवादी बाहुन भएको हुनाले हिन्दू धर्म होइन सो भनेका थिए। भने अर्को व्यक्ति राधाकृष्ण, उनी पटना विश्वविद्यालयका प्रोफेसर हुन्, उनले चाहिँ भनेका थिए हिन्दू धर्म होइन। र अर्को व्यक्ति भनेको भारतकै डाक्टर भीमराव अम्बेडकर। डाक्टर भीमराव अम्बेडकर चाहिँ उनी भारतका मूलवासी मंगोल भएको हुनाले बाहुनहरूले उनको पुर्खालाई के गर्थे भने सार्की घोषणा गरे, अछुट सार्की, जसै नेपालमा सार्की हुन्छ त्यो जसरी उनलाई सार्की घोषणा गरे। तर अछुटमै जन्मे, अछुटमै हुर्के, दुःख पाए। उनी बेलायत पढ्न गए, अमेरिका पढ्न गए, संसार देखे यस्तो पो रहेछ यो कुरा भने उनले लास्टमा पत्ता लगाए कि यो चाहिँ हिन्दूले गर्दा हामीलाई यसो गरेछ, यो हिन्दू यस्तो चाहिँ विभाजन गर्ने अछुट भनेको कसरी धर्म हुन्छ, यो हुनै सक्दैन भनेर उनले त पकाएर लिखित रूपमा आन्दोलन संघर्षै चाहिँ लामो कुरा सङ्घर्ष गर्नु पर्यो। र त्यो बेलामा चाहिँ तपाईको धेरै ऐतिहासिक कुराहरू परिवर्तन गरे। भारतमा चाहिँ लोकतान्त्रिक संविधान निर्माण गरे। अम्बेडकरकै नेतृत्वमा बनेको लोकतान्त्रिक संविधान 1956 मा बनेको थियो। त्यही संविधान अहिले इन्डियामा चलिरहेको छ। भारतको राष्ट्रिय झण्डाको बीचमा भारतको चाहिँ बुद्धको चक्र राख्ने काम उनै अम्बेडकरले गरेका हुन्। आखिरी चाहिँ धेरै परिवर्तन गरे उनै अम्बेडकरले भनेका थिए हिन्दू धर्म नहीं है। त इन्डियामा 3 जना व्यक्ति र नेपालको 1 जना व्यक्ति गएर भारत र नेपालमा जम्मा 4 जना व्यक्तिले यो हिन्दू धर्म हुन सक्दैन, यो कारणले हुन सक्दैन कारण सहित खुलाएर दिएपछि मुद्दा पनि परेछ। सर्वोच्च अदालतले चाहिँ सन् 2008 मा है, सन् 2008 मा सुप्रिम कोर्टबाट फैसला गर्यो कि हिन्दू धर्म नहीं है, वो तो हिन्दूवाद है भन्ने कुरा गर्यो। त हिन्दूवाद भनेको चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद जस्तै एउटा राजनीति गर्ने तरिका भए यो धर्म होइन। तर राजनीति पनि कसको राजनीति भने बाहुन क्षेत्रको राजनीति गर्ने तरिका कसमाथि गर्ने त भन्दा मंगल मूलवासीमाथि गर्ने उनीहरू राजनीति शासन हो। त्यो नीतिले गर्दाखेरि चाहिँ यो मिल्दैन भनेर भारत पनि धर्मनिरपेक्ष पहिला नै घोषणा भयो। नेपाल पनि अटोमेटिकली अब कानूनी रूपबाट परिवर्तन भएपछि अब धर्मनिरपेक्ष गर्न बाध्य नै भयो। तर पनि सत्तामा हामी मान्छे नपुगेको हुनाले, जान्ने मान्छे त्यहाँ नभएको हुनाले उनीहरूले सनातन भन्छ, कहिले के भन्छ, घुमिफिरी उनले आफूले त चाहँदैन, उनीहरू माया त लागिरहेछ उनीहरूलाई। अब गलतै नीति हाम्रो लागि उनको लागि त राम्रो हो, त्यो कुराहरू छ। हिन्दू भन्ने शब्द चाहिँ सिन्धुबाट आयो। सिन्धु नदी पाकिस्तान र भारतको बीचमा बग्ने एउटा नदीको नाम सिन्धु नदी हो। बाहुन क्षेत्रको पुर्खाहरू ककसस माउन्टेनबाट भागेर आयो, 4000 वर्ष अगाडि भागेर आयो इरानमा। 400 वर्षसम्म उनीहरू अटालिएर बसेको इतिहास छ। त्यहाँ घुम्ने फिर्ने, चेलीबेटी बलात्कार गर्ने, कुट्ने, मार्ने, पिट्ने, चोर्ने यी सबै गरेको हुनाले इरानीहरूले 400 वर्षपछि लखेडेको छ। खेडेपछि चाहिँ अब उनीहरू सुनसाम कहाँ गए अनि त्यो लुटेराहरू कहाँ गयो त अब खोज्न जानु पर्यो भनेर एउटा इरानकै एउटा खोजकर्ता अल्बेरुनी उनले चाहिँ इतिहास खोजे। अब सबै कुरा खोज्दै गएर इतिहास खोज्दै जाँदाखेरि यिनीहरू सिन्धु नदीमा आएर बसेछ, सिन्धु घाटीमा आएर बस्यो पाकिस्तानमा। अब इरानी हिब्रू भाषामा चाहिँ स भन्दाखेरि ह हुँदो रहेछ, उच्चारण चाहिँ जहिले पनि ह हुँदो रहेछ। अनि चाहिँ अब यो लुटेराहरू कहाँ गएर बस्यो त भन्दाखेरि हिन्दूमा गएर बस्यो भन्ने भयो। सिन्धु भन्दाखेरि हिन्दू भयो। अनि त्यहाँबाट चाहिँ हिन्दू त्यो लुटेराहरू त हिन्दूमा गएर बसेछ, अब हिन्दू भनेको लुटेरा भनेर बुझ्यो उनीहरूले है। जस्तै पालपाली, रोलपाली, गुलमेली भन्या जस्तै त्यो नाम नै त्यो ठाउँको नामबाट उनीहरूको नामकरण हुन गयो। अनि अहिले पनि हिब्रू भाषा बोल्ने देशहरू जस्तो अरबियन मूलमा तपाईको धर्म हिन्दू भनेर भन्न लगाउनुस् कोही आफन्ती हुनुहुन्छ भने ठिकै पत्याउँदैन। किन उनीहरूलाई थाहा छ हिन्दू भनेको कसलाई भनिन्छ त भन्दा चोर, डाका, लुटेरा, फटा, धुर्त, बैगुनीलाई चाहिँ हिन्दू भनिन्छ भन्ने चाहिँ अर्थ छ त्यहाँ। तर हामीलाई चाहिँ हिन्दू बन्दै नेपाल हिन्दू राष्ट्र बनाउँदै लग्यो। त्यो चोरहरूको बस्ने देश हो, लुटेराहरू भ्रष्टाचारी बस्ने देश हो हिन्दू बन्या, त्यो हिन्दू राष्ट्र बन्यो। त्यसैले गर्दा त्यो राम्रो होइन है। जे पनि गर्न पाउने न्यायले काम गर्दैन नि, त्यो हिन्दू राष्ट्रमा कहिले पनि सही नियमले काम गर्दैन। भन्छ नि नेपालको कानून है, बाहुन क्षेत्रीले जानुन् भन्छ नि, त त्यही कुरा हो। किन भन्दाखेरि अब त्यो नामै त अब चोर हो, त्यो हिन्दू भनेको त्यस्तो खालको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई परिवर्तन गर्न आवश्यक रहेको। अनि यो हिन्दू भन्ने चाहिँ जब नामाकरण त्यहाँ हिन्दू भने सिन्धुबाट भयो, तर त्यो त एउटा नामाकरण मात्रै भएको थियो। अब यसलाई धर्म बनाउनु पर्छ है अब भनेर प्रचार गरेको चाहिँ 1928 मा मात्र रहेछ। सन् 1928, अहिले सन् 2020 मा छौं हामी। सन् 1988 भनेको 92 इयर्स मात्रै भयो। हिन्दूलाई धर्म भन्नुपर्छ भनेर इन्डियाको नागपुरबाट 1928 बाट यिनीहरूले प्रचार गर्यो नेपाल र भारतमा।
रेडियो टेलिभिजन अब सबै ठाउँबाट प्रचार गरेपछि अब हाम्रो मान्छेको दिमागमा के भन्छ मन मस्तिष्कमा धर्मैता होला भनेर चाहिँ त्यो व्याख्या अब त्यो त्यसरी मनले लियो। तर ओरिजिनली यो चाहिँ धर्म होइन खासमा। र यो 1928 भन्दा अगाडि हिन्दू धर्म बनाउनु भन्दा अगाडि यो नीतिहरूलाई चाहिँ ब्राह्मण धर्म भनिदो रहेछ। पहिला ब्राह्मण धर्म, बाहुनको मात्रै धर्म। किनभने त्यो पूजा गर्ने पण्डित गर्ने पनि बाहुन, मन्दिरमा बस्ने पनि बाहुन, सबै मन्त्र पढ्ने पनि बाहुन हुँदो रहेछ यो हिन्दू नीतिमा, हिन्दू धर्म भनिएकोमा। अब त्यहाँ चाहिँ त अरूले नपाउने हुनाले चाहिँ त्यो ब्राह्मण धर्म भनेर लेख्ने चाहिँ एउटा केदारनाथ पाण्डे भन्ने बाहुन छ, भारतमा जन्मेको बाहुन हो। त्यो बाहुन चाहिँ पछि बुद्ध धर्म मान्न आएपछि उनी चाहिँ राहुल शास्त्री भन्ने नाम चेन्ज गर्यो। अब उनी धेरै प्रभावित भए। त्यसपछि गएर उनले के गर्यो त भन्दाखेरि 125 भन्दा बढी किताब लेख्यो। त्यो मध्येमा एउटा किताब लेखेको छ बोलगासे गंगाटक भन्ने एउटा किताब लेखेको छ। त्यो किताबमा स्पष्ट रूपमा लेखेको छ कि यो ब्राह्मण धर्म हो, हिन्दू धर्म होइन, यो ब्राह्मण धर्म हो। यो ब्राह्मण धर्म पृथ्वीको एक कलंक क्यान्सर रोग हो। यो क्यान्सर रोग सन्चो नहुन्जेलसम्म, यो धर्म अन्त्य नहुन्जेलसम्म समाज कहिले विकास हुँदैन, कहिले शान्ति हुँदैन। जहिले पनि जात जाति विभाजन हुन्छ, ठूलो जात सानो जात हुन्छ, लडाई हुन्छ, घृणा जाग्छ, वैमनस्यता जाग्छ भनेर उनले स्पष्ट लेखेका छन्। र त्यो किताबमा लेखेका छन् बोलगासे गंगाटक भनेको अर्थ भनेको युरोपको ककसियस माउन्टेनको बोल्गा नदीबाट बाहुन क्षेत्रको पुर्खा भाग्दै इन्डियाको गंगा नदीसम्म कसरी आइपुगे भन्ने इतिहास पनि उनले छर्लङ्ग पारेको छ। इन्डियाको गंगा नदीको नाम अफ्रिकाको लडाकु गंगेको नामबाट आएको। अफ्रिकामा एउटा लडाकु गंगे नामको लडाकु चाहिँ लडाई लड्दै उनी त्यहाँ गंगा नदी छ, त्यो नदीबाट यता तर्न नसकेपछि उनले त्यो आफ्नै नामबाट त्यो नदीको नाम राखेर गयो। जुन बेला चाहिँ नदीको नाम राख्ने चलन थियो, जस्तै अब तिनाउ नदी भनेको बलिहाङ राजाको नामबाट राखिएको बलिहाङ नदी थियो पहिला, पछि त बाहुनहरूले तिनाउ नदी बनाइदियो। त बलिहाङ नदी, बाली राजा त पाल्पा बल्नेगढीको राजा थियो, त त्यसरी उनले चाहिँ त्यो बनाएको थियो भने अब यो चाहिँ त्यसरी छ। अब त्यहाँ सबैको इतिहास खोलेको छ। बाहुनहरूले 4वटा यज्ञ गर्छ अहिले। सबैभन्दा पहिला त्यो भाग्दै हिँड्ने बेलामा त अब उनीहरूले त खानेकुरा पनि छैन, उब्जाउने कुरा पनि छैन, यहाँ कसरी उब्जाउने त्यो आइडिया पनि छैन। नभएपछि उनीहरूले बाँच्यो। बाँच्नको लागि उनले के गर्यो, घोडाको मासु काटेर खायो। घोडाको मासु काटेर खाँदै गर्दा आएको एउटा रीतिरिवाजलाई अहिले अश्वमेध यज्ञ भन्छ। त्यसलाई अश्वमेध यज्ञ गर्दै हिँड्छ हाम्रो गाउँतिर। त्यो अश्वमेध यज्ञ भनेको बाहुन क्षेत्रको पुर्खाले घोडाको मासु खाएर जन्मेको। जस्तै अब कल्चर हो, त्यो संस्कार हो सबैको। जस्तै अब हाम्रो मान्छेहरूले चाहिँ अहिले त्यो माघी पर्वमा त्यो तरुल सरुल त्यो के खनेर खान्छ, त्यो चाहिँ पुरानो कल्चर हो कि यो पृथ्वीमा सुरुवातको अवस्थामा यो अन्न बाली आउनुभन्दा अघिको खानपान भनेको जरामुरा, त्यो जराबाट चाहिँ त्यो भागो खनेर खाएकोबाट आफ्नो चाहिँ मानव इतिहासलाई जीवन्त राखे, त्यो सबै कुरा राखेको एउटा कल्चर हो खासमा यो माघीको। तर त्यसलाई चाहिँ हिन्दूकरण गर्ने चाहिँ उनीहरू, त्यो हिन्दूकरण हुनबाट बचाउनु पर्ने हुन्छ। तर त्यो चाहिँ हिन्दूकरणबाट हुन दिनु भएन। त्यो चाहिँ हाम्रो पुर्खाहरूको कल्चर। हाम्रो पुर्खाहरू चाहिँ त्यो तरुल भ्याकुर काँडा के खाएर चाहिँ तपाईँको जंगली अवस्था त्यो जरामरा खाएर बाँचेको हुनाले त्यो कल्चरलाई चाहिँ बिर्सिनु हुँदैन है। अब पछि गएर यो अन्नबाली कहिलेकाहीँ चाहिँ असिना पर्ला, कहिलेकाहीँ चाहिँ अनिकाल पर्ला, त्यति बेला पनि फेरि जरामुरा खाएर बाँचुन् भनेर चाहिँ त्यो कल्चर चाहिँ निरन्तर राखेको एउटा कल्चर हो यो। त्यो हरेक समाजले हरेक इतिहासमा एउटा कल्चर हुन्छ। त्यसरी नै बाहुन क्षेत्रको कल्चर भनेको चाहिँ तपाईँको कसरी उनको पुर्खा कल्चरली बस्दै बाँच्दै आएको भन्दा घोडाको मासु खाएर बाँचेकोलाई तपाईँको अश्वमेध यज्ञ भन्छ। घोडाको मासु भेटाउन छोड्यो, अब घोडा त हिँडाल्नु पर्यो, हिँड्ने घोडा चाहिँ मारेर अब भएन। अनि मान्छे भेटायो, मान्छे मारेर खायो है। मान्छे मारेर खाएको तपाईँको काटो खाने भन्छ, त्यहाँ के खाने भन्छ उनीहरूले, गिडी भनेको काटो मान्छे खाएर मारेर गिडी खायो, काटो खायो, काठा बाहुन भनेको त्यसरी रहेछ। अनि त्यो चाहिँ तपाईँको पूजा गरेर चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ नरमेघ भन्छ। नरमेघ यज्ञ भनेको नर भनेको मान्छे हो संस्कृत भाषामा। अनि मान्छेलाई नि मारेर बलि चढाएर त्यसको मासु खायो उनीहरूले। अनि पुरा रगतै काँचै रगत खान्थ्यो नि मान्छेको। अनि त्यसरी चाहिँ तिनको कल्चर छ अहिले। अनि त्यो चाहिँ तपाईँको हराएपछि गएर शिवको पालामा, शिव एउटा मंगल थियो, उनीहरूले चाहिँ खास त्यो मान्छे मार्न त दिएन, तर पछाडि गएर उर्सेले नै मारिदियो फेरि। अनि त्यो इतिहास धेरै समय त्यतातिर गएन। अनि तपाईँको त्यो पछि गएर चाहिँ तपाईँको गौम्याग यज्ञ गर्यो फेरि। गौम्याग यज्ञ अहिले नि गर्छ। त्यो भनेको गाई गोरु मारेर खाएको इतिहास हो है। गाई गोरु मारेर उनले त 2000 भन्दा बढी गाई गोरु मारेर उनको भान्सामा चाहिँ त्यो गाई गोरुको 2000 गाई काटेर खाँदा पनि दिनमा मासु नपुगेर त्यो झोल मात्रै बाँडेर खायो भनेर लेखेको छ त्यहाँ। त्यो सबै इतिहास लेखेको छ। त्यसपछि त्यसबाट पनि उनीहरू पार भएर अहिले चाहिँ खसी बोकाको मासुमा आइपुगेका छन् भनेको छ। खसी बोका चाहिँ
पूजा गर्दाखेरि पनि खसी बोकाको पनि रगतै खान्छ उनीहरूले चाहिँ पुरै रगत पिएर चाहिँ त्यसरी चाहिँ गरेर बाहुनहरूले त्यो कल्चर कता कता चाहिँ हामी देख्छौं त्यो त्यस्तो खालको कल्चर छ त्यसलाई एचोम्याक यज्ञ भनिन्छ है अश्वमेघ यज्ञ गौमेघ यज्ञ नरमेघ यज्ञ र तपाईको एचोम्याक यज्ञ चारवटा यज्ञ चाहिँ उनीहरूको हुन्छ अनि हो त्यो चाहिँ तपाईको कल्चर निरन्तर गर्दै आयो अनि त्यसपछि उनीहरूले होम लगाउँछ तपाईको आगोमा चाहिँ तपाईको घिउ जलाउने अनि तपाईको त्यो अन्न जलाउने काम चाहिँ किन गर्यो त भन्दा सिन्धु घाटीमा चाहिँ हाम्रो पुर्खाले चाहिँ त्यति बेला धेरै अन्न फलाएर चाहिँ एकदमै रहर लाग्दो अन्नहरुमा चाहिँ बाहुनको पुर्खाले चाहिँ पुरै त्यो पाक्ने बेलामा आगो लगाइदियो गहुँमा पनि आगो लगाइदियो धानमा आगो लगाइदियो सबै जलाउँदै आयो अनि चोर्दै खायो अनि चोरेर ल आफूले खाएको खायो नखाएको चाहिँ अब बचेको किरा फटेङलाई पनि नखाओस् भनेर उसले जलाइदियो पुरेर फाल्यो हो त्यो कल्चर चाहिँ अहिले उनीहरूले चाहिँ त्यो अन्न जलाउने घिउ जलाउने कारण चाहिँ त्यो अनि त्यसरी जलाउँदै गएपछि हाम्रो पुर्खाहरू नासिएका हुन् पहिला अनि त्यो धेरै कल्चरली कुराहरू छन् हो यही कल्चर चाहिँ तपाईको उनीहरूले निरन्तर गर्दै आएको अवस्था हो र यही कारणले गर्दा भारतमा चाहिँ यिनीहरूको एउटा लडाई चाहिँ चर्केको रहेछ यिनीहरूको संस्कारै चाहिँ तपाईको राम्रो नभएको हुनाले अब इरानबाट चाहिँ अब लखेट्यो यिनीहरूलाई इरानबाट खेलेर यिनीहरू पाकिस्तान आए एक अफगानिस्तान आए त्यहाँबाट यिनीहरू लखेटिएर फेरि भारत आए भारतमा पनि अति भइसकेपछि त्यहाँका मुसलमान राजा मुगल सम्राट अलाउद्दिन खिलजीले चाहिँ के गर्यो भन्दा यस्तो खालको बैगुनी मान्छे बैमानी मान्छे हाम्रो समाजमा अब आवश्यक छैन कति सहनु अब यो तिमीहरूको चाहिँ यो गलत नीति तिमीहरू अब जाऊ के भने तिमीले मुस्लिमको संस्कार मानेर चाहिँ मुस्लिम बन्नु पर्यो होइन भने चाहिँ तिमीहरू चाहिँ यहाँ बस्नु उपयुक्त छैन लडाई नै हानेपछि चाहिँ अब त्यो लडाई त लडे यिनीहरू अब लडाई लडेछ उनीहरू भाग्यो नसकेपछि चाहिँ सन् 1495 मा है भारतको मुगल सम्राट अलाउद्दिन खिलजीले चाहिँ यिनीहरूको संस्कार यिनीहरूको बेहुरा यसको चाहिँ नीति गलत भएको हुनाले चाहिँ उनले राखेन त्यहाँ उनीहरूले नराखेपछि चाहिँ उनीहरू भागेर नेपाल आयो है अहिले हामी सन् 2020 मा छौं सन् 2020 भनेको अब अहिले चाहिँ सन् 2020 त्यति बेला सन् 1495 भनेको चाहिँ नेपालमा आएको 525 वर्ष भइसकेको अवस्था अहिले छ 525 वर्ष अगाडि यिनीहरू जुम्लाको सिन्जा भन्ने ठाउँमा आयो अहिले जुम्ला जिल्ला छ त्यो सिन्जा भन्ने ठाउँमा आएर बस्यो र त्यहाँ सबै हाम्रो मान्छेहरू हाम्रो पुर्खाहरूले पहिला राज्य चलाउँथ्यो राजा रानी सबै हाम्रो मान्छे थियो सबै शासन चलाउने शासकहरू हाम्रै मान्छे थियो अब हाम्रो मान्छे दयालु पनि भए महान पनि भए र चाहिँ मानवता पनि बढी मात्रामा प्रयोग गर्थ्यो है किन भन्दाखेरि अब त्यति बेला बुद्धको संस्कार मान्थ्यो बुद्धले जहिले पनि मानवतालाई बढी मध्यनजर गर्नुपर्छ हामीले समानता भातृ स्वतन्त्रता हेर्नुपर्छ भन्ने ज्ञान सिकाएको हुनाले हाम्रो मान्छे अन्याय पीडित दुखी गरिबलाई सहयोग गर्नुपर्छ भन्ने संस्कार सिकेको हुनाले हाम्रो पुर्खाले चाहिँ उनीहरूको बाहुनको पुर्खालाई बाहुन क्षेत्रको पुर्खालाई शरण दियो घाँस बाँस कपास दियो बिचरा अब दुःख पाएछ खाओस् भनेर चाहिँ उनलाई दियो दिइसकेपछि अब उनीहरू चाहिँ के हो त भन्दा अब पाहुनाको रूपमा अथवा एक खालको शरणार्थीको रूपमा चाहिँ अब त्यहाँ आए घरमा कहिले फर्किन्छ त फर्किने चान्सेस त भएन उता देशबाट लखेटिए फेरि जाने कुरो भएन जसरी भुटानबाट लखेटिएका भुटानी शरणार्थीहरू अहिले झापामा बसिरहेछ अब उनीहरू भुटान फर्किने कुरै छैन अब त्यहाँको मान्छेले राख्दैन त्यहाँको राजा अब लखेट्यो सधैँको लागि उनीहरू शरणार्थी भयो यसरी नै यिनीहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ त्यो कालखण्डमा यहाँ भागेर यहाँ आए त्यसपछि यिनीहरू छरिँदै गयो अब एकै ठाउँमा बसेर त भएन एकै ठाउँको मान्छेले कति पाल्नु अब भोलि अर्को घरतिर गयो अर्को घरमा अर्को हुँदै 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 यिनी नेपालभरि छरिँदै जाने क्रम जारी भयो 63 वर्ष त्यसैले अहिले बाहुनहरू चाहिँ धेरै देशभरि छरियो अहिले हाम्रो मान्छे कम छ कता कता धेरै खासै छरिएको हुँदै पछि पृथ्वीनारायण शाहको युद्धमा चाहिँ मगरहरू देशव्यापी रूपमा छरिए किन अब धेरै ठाउँमा चाहिँ अब तितर बितर गरेर आएको स्थिति हो त्योभन्दा अगाडि छरिएको अवस्थाहरू छैन भने यिनीहरू चाहिँ तपाईको 63 वर्ष पछाडि अर्थात् त्योभन्दा अगाडि दुईटा इतिहास छ शाहवंश 1556 मा फेरि राजस्थानमा चाहिँ अकबरले अर्को लडाई हाने फेरि लडाई गर्यो राजस्थान भारतको राजस्थानमा चाहिँ अहिले वर्तमान इन्डियाको राजस्थानमा चाहिँ फेरि 1556 मा पनि अलाउद्दिन खिलजीले जस्तै फेरि अकबरले पनि लडाई हानेपछि लडाई लडेपछि त्यो लडाईमा भागेर आउने चाहिँ शाहवंशहरू भए नेपालको जस्तै ज्ञानेन्द्र वीरेन्द्रका पुर्खाहरू राजस्थानबाट भागेर उनीहरू पनि नेपालमा शरणार्थीको रूपमा आए फेरि जस्तै अहिले अस्ति भर्खरै तपाईको यो म्यानमार बर्माबाट लखेट्यो बर्मेलीहरू त के शरणार्थी भएर काठमाडौँ पनि आए कता कता बसे यसरी नै फेरि दोस्रो खण्डमा चाहिँ यिनीहरूको पुर्खालाई भागेर नेपाल पठायो अनि उता उज्जैनमा पनि फेरि राणा खलक जङ्गबहादुर राणाको पुर्खालाई उज्जैनबाट लखेट्यो तिनीहरू सबै भागेर आउने ठाउँ यही भएछ
अनि यहीँ बसोबास गर्यो। अनि यहाँ बसोबास गरेपछि यिनीहरू सबै मिल्यो, ब्राह्मण क्षेत्रीहरू र तपाईँको शाह वंशहरू सबै मिलेर 63 वर्ष पछाडि चाहिँ एउटा योजना बनायो। मुख्य योजनाकार के गरे त भन्दाखेरि उनीहरूले अब चाहिँ भारतमा अब जसरी चाहिँ उनीहरूले मिलेर चाहिँ लखेटे हामीलाई, अब हाम्रो देश कब्जा गर्यो, हाम्रो ठाउँमा त उनीहरू बस्यो। अब यहाँ पनि चाहिँ हामी मिलेर यहाँका मान्छेलाई, राजालाई मारेर चाहिँ यहाँ सत्ता हासिल गरेपछि पुस्ता चाहिँ हामी यहाँको चाहिँ सत्तामा पुग्छौँ, राज्यमा पुग्छौँ भनेर उनले योजनाकार चाहिँ 3 जना योजनाकार रहेछ। शाह वंशको तर्फबाट दरवेश शाह, क्षेत्रीको तर्फबाट गणेश पाण्डे भन्ने, अनि अर्को चाहिँ तपाईँको बाहुनबाट चाहिँ नारायण अर्याल। त्यो 3 जना मान्छेले चाहिँ गोर्खा लिगलीकोटको घले राजालाई मार्यो है, षड्यन्त्र गरेर सन् 1559 मा। सन् 1559 विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन चाहिँ उनीहरूले मार्यो। अहिले विक्रम सम्वत 2076 मा छौँ हामी। त्यो चाहिँ विक्रम सम्वत 1616 मा हो। यो धेरै पहिला 400 झन्डै 462 वर्षको हाराहारीसम्म, 463 वर्ष नै भइसक्यो हो। 463 वर्षको हाराहारी भइसकेको छ। त्यति बेला चाहिँ घले राजालाई मार्यो। गोर्खा लिगली कोट भन्ने चाहिँ तपाईको त्यहाँको दरबार छ अहिले पनि। त्यो दरबारको घले राजा भनेको चाहिँ मंगोलको वंशज हो। पहिला चाहिँ यो मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की भन्ने थिएन। यो त पछि पृथ्वीनारायण शाह पछाडि मात्रै बढेको। योभन्दा अघि चाहिँ घले वंश, वाइबा वंश, चोङ वंश, सेन वंश, मेनपा वंश भन्ने हुन्थ्यो पहिला। त्यो चाहिँ एउटा हाँगा हो, त्यो ग्रुप हो, त्यो चाहिँ त्यो मंगोल भित्रको है। त्यो कुनै जाति विभेद थिएन। त त्यति बेला चाहिँ अब त्यो वंशजहरू पछि त उनले विभाजन गरेर खतम टुक्रा बनाइहाल्यो, केही पनि थाहा पाएन। अनि यो चाहिँ तपाईको यो त्यति बेला मारिसकेपछि अब त्यहाँको राजा चाहिँ दरवेश शाह बने, जो भागेर शरणार्थी बनेर आएको थियो, उही पो त्यहाँ राजा हुनु पर्यो। राजा बन्ने अब अधिकार पायो, उसले मार्यो, षड्यन्त्र गरेर मारिसकेपछि सकिहाल्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको ठिक त्यसको राजा बनेपछि उनको विजय भयो, उनी जितेको प्रतीक स्वरूप यही वर्ष असोजको 25 गतेका दिन यिनीहरूले विजय उत्सव मनायो है। विजय उत्सव मनायो। त्यो विजय उत्सव मनाएको दिन नै आजसम्म विजया दशमीको रूपमा उनीहरूले मनाउँदै आएको छ। विजय उत्सव भनेको विजय जुलुस है, विजय उत्सव विजया दशमी। विजय भनेको चाहिँ जितेको है। अब ऊ जितेको, पराजय को भन्दा हामी हार्यौं, उनीहरू जित्यो भन्ने एउटा प्रतीक स्वरूप हो। अब यहाँनिर कुरा के आउँछ त भन्दाखेरि अब त्यो जित्यो, त्यो जित त अहिलेसम्मले निरन्तर मान्दै आयो। फेरि त्यो घले राजाका रगत चाहिँ टीका लगाउने चाहिँ सुरुवात गर्यो उनले। मान्छेको अब मैले अघि नै भने अब नर्म्यागी के मान्छे काटेर रगत खाने मान्छे भयो, टीका त लगाउने त्यो स्वाभाविक भइहाल्यो उनीहरूले। अब टीका चाहिँ लगायो। टीका रातो टीका चाहिँ अहिले पनि रातो सिन्दुर लगाउने चलन छ। त्यो विजय के हुँदाखेरि रातो अथवा सिन्दुर, रातोको प्रतीक भनेको दुईटा हुन्छ संसारमा। रातोको प्रतीक भनेको पहिला क्रान्तिको प्रतीक हो, अनि अर्को चाहिँ रगतकै प्रतीक हो। रगतको प्रतीक रातो अथवा क्रान्तिको प्रतीक रातो, दुईटा हुन्छ त्यसमा। अब त्यो चाहिँ क्रान्तिकारी तरिकाले चाहिँ मार्यो, हत्या गर्यो, त्यसपछि त्यसैको रगत चाहिँ लगायो। अब त्यो रगत लाउनेहरू चाहिँ अब त्यही बसे, नलाउनेहरूलाई चाहिँ लखेट्यो है। अनि त्यसमा अरू कसैले के भन्यो भने अब फेरि हामी हत्या नचाहने हुन्छ। त्यो मात्रै गरेन उसले। मैले त्यहाँ गोर्खाको त्यो वरपर मैले घुमेँ, त्यहाँ सबै ठाउँमा चाहिँ घुम्दाखेरि अहिले चाहिँ त्यहाँ सुन्नमा चाहिँ के छ भन्दाखेरि जब दरवेश शाह चाहिँ त्यहाँको राजा बनेपछि अब सेना चाहिँ प्रयोग गर्यो। सेना प्रयोग गरेर उनले के गर्यो, त्यहाँका चाहिँ मगर जति पनि केटाहरू थियो त्यो आइमाईहरूलाई, लेडिजहरूलाई सबै बलात्कार गरे उनीहरूले। अनि त्यहाँको चाहिँ तपाईँको केटाहरूलाई छोपेर लगेर माथि कोट भन्ने ठाउँमा डाँडामा लगेर त्यहाँ कुवा खनेर मार्दै त्यो त्यहाँ रगत थापेर उनलाई तल चेपे खोलामा लगेर फालेछ। पुरैलाई चाहिँ चेपे खोला फालेपछि धेरै महिनासम्म चाहिँ त्यहाँ चेपे खोलामा रगतै रगत बग्ने हुनाले अहिले पनि कतिपय हाम्रा पुर्खाले चेपे खोलाको पानी खाँदैन भन्छ त्यहाँ, किनभने हाम्रो पुर्खाको रगत चाहिँ यहाँ बगाएको छ। कति बगायो त्यहाँ उनीहरूले। अनि त्यहाँ कुवामा थपेको चाहिँ माथि कोटको टीका फेरि सबैले लाउनु पर्ने अरे। त्यहाँबाट कोही हाम्रो पुर्खाले के गर्छ भन्दा यस्तो खालको हत्या हिंसा चाहिँ चाहँदैनौ, अब तिमीले पनि हत्या गर्न पाउँदैन, हामी पनि हत्या गर्दै, अब यसमा चाहिँ हामी सामेल हुँदैन भनेर आत्मसमर्पण गर्यो। कुनै पनि युद्धमा आत्मसमर्पण गर्न त पाउँछ, आत्मसमर्पण हात उठाएपछि फेरि मार्न त पाउँदैन। अनि त्यो जस्तै आत्मसमर्पण प्रत्येक स्वरूप चाहिँ सेतो टीका लगायो। अब सेतो टीका लगाएपछि अब हार्यो उनीहरू। अब हामी आत्मसमर्पण गर्यौं, तिमीले अरू भनेको जे पनि मान्न तयार छौ, अरू चाहिँ हामी कुनै पनि विद्रोह गर्दैनौँ है भन्ने हिसाब किताबबाट सम्झौता भएछ त्यहाँ। त्यसपछि कोही सेतो टीका लगाउँदै गए, कोही रातो टीका लगाउँदै गए। अब टीका नलाउनेलाई भेष अब लखेटिहाल्यो। अनि त्यस्तो खालको एउटा इतिहासहरू छ। अनि त्यसलाई चाहिँ यिनीहरूले चाहिँ विजया दशमीको रूपमा चाहिँ निरन्तर मनाउँदै आयो। पहिला चाहिँ मैले सुन्दाखेरि विजया दशमी हिन्दूहरूको महान चाड विजया दशमीको शुभ उपलक्ष्यमा भन्दै खुब रेडियो टेलिभिजनले फुक्थ्यो कि
अहिले चाहिँ देशव्यापी रूपमा मंगोलले चाहिँ यो गोलटो हाम्रो पुर्खा मारेको यस्तो यस्तो भन्ने थालेपछि बाहुन चाहिँ बाठो भएछ, बाहुन चलाक भएर अहिले चाहिँ त्यो भन्दैन। अहिले के भन्छ भने विजया दशमी पनि भन्दैन, हिन्दू पनि भन्दैन। अहिले त नेपालीहरूको महान चाड बडा दशैं भन्छ अहिले फेरि। नेपालीको महान चाड बडा दशैंको उपलक्ष्य भन्छ अहिले। त किन भने चाहिँ अब यता त हामीले सबै कुरा खोल्दै गएपछि अब उसको त सबै देखिने भयो, त्यहाँबाट ऊ जोगिनलाई चाहिँ त्यसरी घुम्दैछ। अब हाम्रो मान्छेलाई चाहिँ त्यो थाहै छैन फेरि किन यसो भनेको होला भनेर। तर पहिला पहिलाको प्रचार सुन्नु होला, हिन्दूहरूको महान चाड विजया दशमी भन्थ्यो। विजय भनेपछि बुझ्ने भयो, हिन्दू पनि चिन्ने भयो। अब हिन्दू भनेको चाहिँ महाभारततिरै लेखा छ, यिनीहरू हिन्दूकै किताबमा लेखेको छ। असली हिन्दू र नक्कली हिन्दूको बारेमा लेखा छ त्यहाँ है। असली हिन्दू हुनको लागि दुईटा शर्त पूरा गर्नुपर्छ रे। पहिलो शर्त भनेको बाहुनको कुलमा जन्म लिनै पर्ने, दोस्रो शर्त भनेको चाहिँ जनै लाउनु पर्ने। जनै पनि लगाएको छैन, बाहुनको कुलमा जन्म पनि लिएको छैन, तर हिन्दू नीति मान्छ भने त्यो नकली हिन्दू हो, त्यो शूद्र हो, त्यो अछुट हो, त्यो हाम्रो दास हो भनेर स्पष्टै लेखेको छ। अब त्यही कारणले गर्दाखेरि हिन्दूहरूको महान चाड भनेको बाहुन क्षेत्रीको मात्रै महान चाड विजया दशमी भनेको ऊ विजय भएको दशमी, अब ऊ त मानेछ। तर हाम्रो मान्छेलाई चाहिँ के गर्न लगाएको भन्दा हाम्रो पुर्खा मरेको दिन, मारेको दिन, हाम्रो राज्य गुमाएको दिन, हामीले धर्म गुमाएको दिन, हामीले इतिहास गुमाएको दिन, हाम्रो अधिकार गुमाएको दिन, हाम्रो चाहिँ पुर्खा मारिएको दिन है। हामी त शोक मान्नु पर्ने हो नि, दुःख मान्नु पर्ने हो नि त। तर बाहुनले के गर्दियो त भन्दा त्यही दिन चाहिँ रमाउने चाहिँ आइडिया लगा है। तिमी रमाउनु पर्छ, खुसी हुनुपर्छ भनेपछि त अब त्यो त कहिले पनि विद्रोहको भावना जन्मिने भएन त्यहाँ त यिनीहरूकोमा। किन शोक मान्ने निरन्तरता दिएको थियो भने ल ठिक छ तिमीहरू शोक चाहिँ मान्न पाउँछ मात्रै भनेको थियो भने हाम्रो मान्छे उहिले जाट्यो, रिस उठ्थ्यो, यसो भन्थ्यो। तर उसले चाहिँ ठ्याक्कै जुन दिन चाहिँ घाउ भएको, जुन दिन आफू पेलिएको थियो त्यही दिन चाहिँ उसलाई रमाउनतिर लगाइदिएपछि अब आफ्नो इतिहास खोज्ने, आफ्नो चाहिँ रिस उठ्ने, आफ्नो चाहिँ तपाईँ एउटा ईद जाग्ने कुरै भएन अब त्यहाँ। अनि यसरी चाहिँ यिनीहरूले चाहिँ हामीलाई रमाउन लगायो अनि हामी रम्दै गयौं। अनि त्यहाँबाट उनले नकली कुरा भर्थ्यो। अहिले गोपाल गुरुङको किताब पढेपछि, उहाँको दर्शन पढेपछि अब मान्छे भयो, फेरि मान्छे भएपछि बल्ल चेतना जाग्ने भयो, मन दुख्ने भयो, चित्त दुख्ने भयो। अरे यसो चाहिँ किन भनेर अहिले एमएनओले चाहिँ कालो टीका चाहिँ के, कालो टीका भन्नाले नै मोसो लगाउँछ है, टीका चाहिँ होइन त्यो। मोसो अंगार चाहिँ हामीले निधारमा त्यही दिन किन लगाउँछौँ भने त्यो बहिष्कार गरेको, विरोध गरेको होइन, बहिष्कार गरेको। हाम्रो पुर्खा मारेर रमाउन पाउँदैन। तिमीले रातो टीका हाम्रो पुर्खा मारेर हाम्रो पुर्खा मारेर रमाउँछौ, हामीलाई रमाउन दिउँछौ, तर रमाउन बाध्य बनाओ। त्यो त हाम्रो चाहिँ तपाईँको चित्त दुख्ने कुरा हो है। अहिले के भन्छ अझ बाहुनले कहिले कहिले गाई चाहिँ के भन्दो रहेछ, कालो टीका लगाएको देख्यो भने हाम्रो धर्म संस्कारमाथि चाहिँ तिमीहरूले यसो गर्ने, हाम्रो चाहिँ संस्कार, हाम्रो आस्था चाहिँ आस्था दुख्यो, हामीलाई चित्त दुख्यो, हामीले रातो टीका लगाएर रमाइरहेको बेला तिमीहरूले चाहिँ कालो टीका लगाएर हाम्रो धर्म चाहिँ संस्कारमाथि तिमीहरूले चाहिँ आँच ल्यायो, पुर्यायो भन्छ कि। अब हाम्रो पुर्खा चाहिँ उसले रातो टीका लगाउँदा उसको धर्म संस्कार भयो, उसको चाहिँ त्यो रातो टीका लगाउँदाखेरि हामीले कालो टीका लगाउँदा उसलाई आँच आयो। हाम्रो त पुर्खा मारेको दिन हो त्यो है। हाम्रो पुर्खा मारेर ऊ रमाउन पाउँछ, हाम्रो इतिहास जलाएर ऊ रमाउन पाउँछ, खुसी मनाउन पाउँछ। त्यो त मानव अधिकारको पनि हनन भइसक्यो, त्यहाँ त मुद्दा पनि लाग्छ अझ उस्तै परे, त्यो त गर्न पाउँदैन नि। तर अहिले चाहिँ यो कुरा चाहिँ हाम्रो मान्छेले नबुझेकै कारणले गर्दा उल्टो बुझाएको छ कि हाम्रो मान्छेले, फेरि ऊ चाहिँ हाम्रो पो चाँडो रमाउने चाड भनेर त्यो बुझेको छ। त्यही कारणले त्यो विद्रोह जति पनि हाम्रो इतिहास जलाइएको, हाम्रो चाहिँ पुर्खा मारिएको दिनलाई चाहिँ चाड पर्व बनाएर हामीलाई रमाउन लगाएको छ, ताकि विद्रोह कहिले नगरून् यिनीहरूले, त्यो आइडिया कहिले नआओस् सोच भनेर उनले त्यो गरे। जस्तै अब होली पर्व भन्छ, होली पर्व भने चाहिँ मंगोल राजा हिरण्यकशिपुको बहिनी होलिकालाई बाहुन क्षेत्रीले बलात्कार गरेर, जिउँदै बलात्कार गरेर दुईटा खुट्टा काटेर बाटैबाट हिनालेछ। अनि त्यहाँबाट रगतमासी बग्यो, अनि त्यही रगतमासी चाहिँ माटोसित लगाएर धुलो उडाएर होली खेल्यो। अनि हो त्यही दिनलाई होली पर्व भनेर अहिलेसम्म थरी थरीका रङ चाहिँ लगाउँदै हिँडेको रहेछ। अनि उही दिन हामी रमाएपछि न हाम्रो विद्रोह त हुने कुरै भएन। अब हाम्रो चेलीबेटी बलात्कार यसै गरी गरोस्, हामी रमाइरहन्छौँ, बाहुनछेत्रीले बेचोस्, बाहुनछेत्रीले कुटोस्, हामी रमाइरहन्छौँ भनेको पो रहेछ। त्यो त फेरि त्यो त हामी गर्न सक्दैनौँ नि अबको समयमा।
त्यो एउटा कुरा। अर्को कुरा, दक्षिण भारतको शक्तिशाली मंगोल राजा रावणलाई मारेको दिन, अब रामले त मार्न सकेन तर उसकै भाइ विभीषणलाई लगाएर मार्यो। अनि मारेको दिनलाई चैते दशैं भनेर फेरि पनि त्यो लगायो। अनि तपाईँको के भन्छ, त्यो जङ्गबहादुरले मान्छे मारेको दिनलाई कोट पर्व अरे। अनि अर्को राजेन्द्र लक्ष्मीले मान्छे मारेको दिनलाई भण्डारखाल पर्व अरे फेरि। अनि तपाईँको त्यो पृथ्वीनारायण शाहले नेवारको 30 धार्ने नाक काट्दियो नि तीर्थ कीर्तिपुरमा। अनि त्यो कसले काटेको भने त्यो देउटा, काने देउटाले काटेको भनेर काने देउटा ढुङ्गा पुज्दो रहेछ, कानै कानको छाप भएको ढुङ्गा बनाइदिएछ, तिम्रो नाक कान काट्ने यही काने देउटा हो भनेर लगाइदिएपछि कहिल्यै विद्रोह हुने भएन, कहिल्यै बाहुन क्षेत्रप्रति त विद्रोह आउने कुरै भएन। त्यो त्यसरी मोडिफाई गरिदियो कि। अनि त्यसरी चाहिँ तपाईँको सबै घुमाएर अहिले चाहिँ यिनीहरू चाहिँ यसरी खाएको चुसेको अवस्था हो। अब यसरी चाहिँ तपाईँको आउँदै गर्दाखेरि जङ्गबहादुर के अरे जब दरवेश शाह तपाईँको अब यहाँनिर अब राजा भयो, गोर्खा लिग्लीकोटको राजा चाहिँ दरवेश शाह भएपछि राजा तपाईँको शाह वंशको स्थापना गोर्खामै भयो। अब नेपाल भन्ने देश, अब अहिले यो क्षेत्रमा चाहिँ एउटा विदेशबाट बाहिर इन्डियाबाट आएर भाइरस घुस्यो। अब त्यसले चाहिँ गोर्खाबाट चाहिँ बिस्तारै शरीरभित्र भाइरस फैलाएको जस्तै फैल्यो। अब उनीहरू शाह वंशले चाहिँ अब त्यो माथिल्लो मासकोट के भन्ने वरपरका राजाहरू मार्दै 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 त्यो मानसिंह खड्गा मगरलाई नि मार्यो, उनीहरूले कोकोलाई मार्दै मार्दै लग्यो सबैलाई। अनि मार्दै मार्दै दरवेश शाहबाट तपाईँको छत्र शाह, तपाईँको राम शाह हुँदै नरभूपाल शाह हुँदै 10वटा राजा छ त्यहाँ बीचमा। अनि 10औं राजासम्म यिनीहरू गोर्खामै बसेका थिए। जब नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाह भने जन्म लियो, त्यो जन्मिसकेपछि उसले महाभारत रामायण पढेछ। महाभारत युद्धमा शक्तिशाली मंगोल राजा तपाईँको बाली राजालाई मार्न उसकै भाइ सुग्रीवलाई प्रयोग गरेर मार्यो, रामले सक्दै सकेन। रावणलाई मार्न उसकै भाइ विभीषणलाई प्रयोग गर्यो। हिरण्यकशिपु राजालाई मार्न उसकै छोरालाई चाहिँ लगाएर चाहिँ कान फुकेर उसलाई उल्टो बनाएर बाउ छोरालाई लिएर मार्यो। त यसरी नै यो भेगको जति पनि मगर गुरुङहरू छ, यिनलाई मार्नको लागि चाहिँ हाम्रो सेना काफी छैन। अब यिनकै मान्छेलाई चाहिँ भर्ती गराएर यिनकै मान्छेलाई उता लडायो भने चाहिँ बल्ल हामी सफल हुन्छौँ भनेर पृथ्वीनारायण शाहले चाहिँ ठ्याक्कै महाभारतबाट सिकेर चाहिँ उनले के गर्यो, मगर र गुरुङको पल्टन खोलेछ। उनीहरू चाहिँ गोर्खामा मगरको पल्टन गोरखनाथ पल्टन, गुरुङको कालीबहादुर पल्टन खोलेर अब मगर गुरुङलाई एकल गोरु जसरी नार्यो। अनि देशभरि जोटा, देशभरि घुम्यो, कति कति मार्दै मार्दै पाल्पा पनि कब्जा गर्यो, कास्की कब्जा गर्यो, तनहु कब्जा गर्यो, रोल्पा प्युठान हुँदै बाँके बर्दिया दाङको ठारू ढुङ्गी शरणलाई मार्यो। सबै मार्दै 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 पुरै कब्जा गरेर अहिलेको नेपाल भन्ने देश बनायो उनीहरूले। भयो त्यो बेलामा, त्यो बनाउने बेलामा चाहिँ सबै हाम्रो पुर्खाको बलमुटापमा मात्रै हो। हाम्रो पुर्खा यति इमान्दार तरिकाले लडिदिए, यति इमान्दार तरिकाले चाहिँ तपाईँको संघर्षमा चाहिँ साथ दिए हाम्रो मान्छेले पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाह त तपाईँको उहाँ नुवाकोटमा कुण्ठामा त मरिसकेको। अन्त चाहिँ तपाईँको त्यहाँको तामाङ राजाको सेनाले चाहिँ गोली हानिसकेको थियो। अनि उसलाई लाग्ने चाहिँ तपाईँको गोली चाहिँ एउटा मगर सेना गएर आफै ठापिएछ। आफू ठापिएपछि त आफू मर्यो, त उसलाई त बचायो फेरि। यस्तोसम्म चाहिँ हाम्रो मान्छे पुर्खाहरू थियो हेर्नु है। यसरी चाहिँ बचाउँदै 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 उनलाई चाहिँ तपाईँको अब ब्रह्मराज धिराज भनेर राजा बनायो। अनि बनाइसकेपछि चाहिँ तपाईँको पृथ्वीनारायण शाहले समग्रमा चाहिँ के गर्यो, ऊ जित्यो। जितिसकेपछि भावनामा खेल्छ बाहुन छेत्री फेरि, हेर मगर गुरुङ हो, तिमीहरूले एकदम साथ दियौ, तिमीहरू बहादुर हो, वास्तवमा तिमीहरू नभएको भए म यस्तो महाराजा हुने थिएन। यो खालको भावनाहरू उनले बहायो। अनि त्यो भइसकेपछि ल तिमीहरूको करोड वर्ष अगाडिको इतिहासहरू खोजेर ल्याऊ। कहिल्यै वर्षको तपाईँ लिपि, भाषा, संस्कार, ताम्रपत्र, शिलालेख सब बोकेर लिएर आइज काठमाडौँमा। किनभने तिम्रो भाषा संस्कार चाहिँ राज्यको बनाउने हो। तिम्रो भाषा अब सबै देशमा बोल्ने बनाउने, तिम्रो लिपि सबै देशमा लेख्ने बनाउने, तिमीले साथ दियो भनेर घुमायो। अनि घुमाइसकेपछि के गरेछ भने एकै ठाउँमा चाहिँ तपाईँको जम्मा गरेर हाम्रो पुर्खा सोझो 31,000 पन्ना लिपि भनेपछि 1,000 को कुरा होइन, 1000 पन्ना कुरा होइन, 31,000 पन्ना कति थियो होला अब त्यहाँ। अहिले 200-300 पन्ना त यति कति बाक्लो हुन्छ। अब त्यो 31,000 पन्ना करोड वर्ष अगाडिको लिपि, संस्कार, इतिहासहरू सबै काठमाडौँ लगेर गएपछि पृथ्वीनारायण शाहले एकै ठाउँमा जम्मा गरेर आगो लगाएर फेरि स्वाहा बनाइदियो है। आगो लगाएर जब जलायो, जलाइसकेपछि उनले माथिबाट उर्दी गर्यो, यिनको इतिहास जलिसक्यो। अब यो जलेको इतिहासको
अब कुनै पनि चाहिँ अर्थ छैन। त्यसकारणले गाउँघरमा कसैले भाषा आफ्नो भाषा बोल्छ भने पनि बोल्न नदिनु, लेख्छ भने पनि लेख्न नदिनु, लेख्नेलाई हात काटिदिनु, बोल्नेलाई जिब्रो काटिदिनु, सुन्नेलाई कानमा झिरले घोचिदिनु, देख्नेलाई चाहिँ आँखामा सिसा पगालेर हालिदिनु। यो खालको उर्दू जारी गरेपछि सबै ठाउँमा त्यसै हुँदै गयो। त्यसपछि गएर रहल पहल कतै चाहिँ छ भने अहिले चाहिँ जोगी भन्छ नि, त्यो जोगी भनेको त्यति बेलाको जासुस पठाउँथ्यो उनीहरूले। जासुस पठाएर चाहिँ कहाँ कतै रहल पहल छ भने पनि त्यसलाई चाहिँ खतम गरिदिनु अथवा लिएर आउनु, दिएन भने त्यही खतम गरिदिनु। त्यो खालको चाहिँ उर्दूहरूले जारी गर्दै गयो। जस्तै 27-28 सालमा सिंहदरबारमा आगो लगायो, कहिले चाहिँ लाइब्रेरीमा आगो लगाउँछ। त्यो किन भन्दाखेरि हाम्रो रहल पहल इतिहास अझै पनि बसेको हुनाले फेरि आगो लगाएर फेरि ध्वस्त गर्ने, किन थाहा पायो भने त यिनीहरू फेरि उल्टिन्छ भनेर उनले पुरै चाहिँ जाम गर्दै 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 उनीहरूले लग्यो। अनि त्यहाँ लगिसकेपछि जसरी चाहिँ पृथ्वीनारायण शाहले हाम्रो मान्छेलाई धोका दियो नि, अनि प्रचण्डले पनि त्यही ढोका, किन प्रचण्डले एकचोटि भनेको थियो कि त्यो संविधान सभा बनाउने बेलामा म पृथ्वीनारायण शाहलाई सम्झिरहेछु भन्दै थियो एकचोटि। त किन त्यसो गर्छ भनेको त प्रचण्डले पनि यसो गर उसो गर मगरा तम्मा लिम्बुवान दिन्छु तिमीलाई यो गरिदिन्छु भनेर लडाई लड्यो। अन्तिममा त दिने कुरै भएन उसले पनि, अनि पृथ्वीनारायण शाहलाई सम्झिने कुरै भयो उसले पनि फेरि। अनि यस्तो खालको उनको संस्कार है, त्यो हिसाबबाट ल्याएर उनले घुमायो। जब पृथ्वीनारायण शाहले चाहिँ त्यो गरे बित्तिकै नेपाललाई हिन्दुस्तान बनायो, हिन्दुस्तान भित्रमा गाभ्यो। हिन्दुस्तान भित्रमा गाभेपछि अब यो देश चाहिँ स्वतन्त्र रूपमा रहेन, सबै उतैबाट आउने भयो। हरेक कुरा चाहिँ इन्डियाबाट नै चल्ने हुनाले चाहिँ तपाईको हरेक कसरी नेपाल भनेको असली र सुरक्षित हिन्दुस्तान हो उनले व्याख्या नै गर्यो। त्यसपछि बाहुन छेत्रीलाई चाहिँ एउटा मन्त्र पढ्न लगायो, जम्बूद्वीपे भारत खण्डे नेपाल देशे भनेर चाहिँ एउटा मन्त्र पढ्न लगायो। त्यो भनेको चाहिँ नेपाल देश चाहिँ भारत खण्ड भित्र पर्छ, भारत खण्ड जम्बूद्वीप भित्र पर्छ। र यो कुरा चाहिँ यसरी नै उनीहरूले चाहिँ व्याख्या गर्न लगाएपछि नेपाल अलग राज्यको रूपमा रहेन। त त्यतिदेखि नै अर्काको गुलाममा लगेर चाहिँ उनले काम गर्यो। जब हिन्दुस्तान बनाएपछि चाहिँ असली हिन्दूको नीति लागू गर्ने क्रममा जस्तै मंगोलहरूको चाहिँ पुरै कल्चरलाई हिन्दूकरण गर्यो उनीहरूले। हिन्दू मान्नै पर्ने, हिन्दूको संस्कार गर्नै पर्ने। त्यो मध्येमा सबभन्दा पहिला धेरै कारणहरू छन्। त्यो मध्येमा जल्ल बल्ल भनेको जस्तै अब अहिले दिदीबहिनीहरूले नाक छेड्ने, सिन्दूर पोटे लगाउने यो चलनहरू चाहिँ उसैले ल्याएको। त्योभन्दा अघि थिएन। मंगोलको इतिहासमा सिन्दूर लगाउने चलन इतिहासमै थिएन, नाक छेड्ने इतिहासै थिएन है। कान चाहिँ छेड्थ्यो, कान छेडेर सुनहरू चाहिँ लगाउने, अनि माला त्यो पोटे चुरा चाहिँ लगाउने चलन थिएन। त्यो अर्कै ठुला ठुला चाहिँ तपाईँको माटोको पोटे चाहिँ लगाउँथ्यो, तर त्यो सानसाना पोटेहरू चाहिँ लाउने चलन पहिला थिएन। त उनीहरूले चाहिँ उतैबाट हिन्दूको नीति चाहिँ लिएर आयो। अनि मगरलाई चाहिँ खतम गर्यो, नाक छेड्नै पर्ने। गुरुङ हुँदै तामाङ हुँदै काठमाडौँ भेगमा गयो। काठमाडौँको नेवारनीहरूले नाक छेड्न तयार भएन। राज्य चला तर हाम्रो संस्कार हामी परिवर्तन गर्दैनौँ भनेर भन्दाखेरि नेवारनीहरूको नाक कानै काटेर चाहिँ 30 धार नै फालिदियो है। अब 30 धार नै फाले कीर्तिपुरमा अझै पनि त्यो लिखित छ, अझै पनि त्यो प्रमाण छ। त्यस्तो तर पनि उनीहरू झुकेनन्। अहिले पनि नेवारले नाक छेड्दैन, फेरि उनीहरूले त बचायो एक हिसाबले। तपाईँको म डोल्पातिर गएँ, मनाङ मुस्ताङतिर जाँदा त्यहाँ चाहिँ तपाईँको मगर पनि बस्छ, गुरुङ पनि बस्छ, थकाली भोटे शेर्पा बस्छ। त्यो ठाउँमा चाहिँ चाहे मगर होस्, चाहे गुरुङ होस्, चाहे तपाईँको भोटे शेर्पा थकाली किन छेडेन त भन्दा त्यहाँ बाहुन छेत्री रहेनछ। बाहुन छेत्री नगएको ठाउँमा त हाम्रो संस्कार बच्यो। जहाँ जहाँ बाहुन छेत्री बस्यो त्यो ठाउँमा चाहिँ उनीहरूले पुरै भाइरसले जस्तै खायो है। त किन त भन्दा बाहुनलाई चाहिँ नुहाउनु पर्ने रहेछ, जनै लगाउँदा दिनै नुहाउनु पर्ने। अथवा हिमालतिर त जाडो हुने भयो, त्यो नुहाउँदाखेरि चिसो लाएर मर्छ ऊ। अनि यता यसो घाम भएको ठाउँतिर गर्मी ठाउँमा त ऊ नुहाउन पनि पाए। अनि यही ठाउँमा बसेपछि सबै हाम्रो मान्छेलाई चाहिँ कब्जा गरेर सबै हिन्दू नीति पनि दिनदिन अब रहल पहललाई त फेरि बाहुनलाई जिम्मा दिइहाल्यो। उनीहरूले सबै गाउँघरमा चाहिँ तपाईँको त्यो पेल्दै बाध्यता बनाउँदै लग्यो। अनि त्यस पछाडि एउटा जल्दाबल्दा कुरा चाहिँ यहाँभित्र तपाईँको जात जातिको हकमा अहिले दुईटा कन्डिसनले चाहिँ तपाईँको मान्छेले अलिकति कन्फ्युजन चाहिँ यहाँनिर के छ त भन्दाखेरि जातीय राजनीति भन्छ। धेरै मान्छेले मंगोलले जातीय राजनीति गर्यो, अब यो जातीय राजनीति गरेर सम्भव हुँदैन, यो लडाई हुन्छ भन्ने धेरै मान्छेले चाहिँ यो भ्रम फैलाएको छ। यो बाहुन क्षेत्रीले नै भ्रम फैलाएको, त्यहाँबाट कतिपय हाम्रो मान्छेले सुन्यो अनि त्यही चाहिँ होला भन्ने कुरा अब। जाति भन्ने कुरो चाहिँ हामी जाति होइन, मंगोलहरू जातिभित्र पर्दैन है। मंगोल चाहिँ जातिभित्र पर्दैन, मंगोलले जातीय राजनीति गरिरहेको छैन भन्ने कुरा चाहिँ अहिले डिक्लेयर गर्नुहोस्। अब यो कुरा पृथ्वीनारायण शाहले कसरी व्याख्या गरेको छ त भन्दाखेरि यो पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गरिसकेपछि नेपालमा 80% मंगोल समुदाय छ
र 20% आर्य समुदाय छ भन्ने कुरा उनलाई थाहा थियो। अब नेपालमा 2 वर्ण, मंगोल वर्ण, आर्य वर्ण, संसारले भनेको छ 3टा वर्ण, मंगोल वर्ण, आर्य वर्ण, निग्रो वर्ण। त यो कुरा नेपालमा 2टा वर्ण त्यति बेला पनि 2टै थियो, अहिले पनि 2टै छ। त यो 2टा छ भन्ने कुरा उसलाई थाहा थियो। तर ऊ राजा कहाँबाट बन्यो त भन्दा यो 20% बाट ऊ राजा हो। अब यो 80% त तपाईको यहाँको असली मूलवासी मंगोल हो। उनीहरूको राजा रानी मात्रै मारिएको छ, सेना मारिएको छ, तर सेना बिनाको, राजा रानी बिनाको साधारण जनता छ। अहिले उनीहरूमाथि चाहिँ हामी शासन गर्छौं, केही समय त हामी गरौँला, तर भविष्यमा 100-200 वर्ष 300 वर्षपछि यिनीहरू एकजुट भएर चाहिँ यो 20% को विरुद्धमा, मानौ 80 जना एकापट्टि र 20 जना एकापट्टि बीचमा लडाई भयो भने चाहिँ 80 जनाले त 20 जनालाई कब्जा गर्न सक्छ। त्यसकारणले गर्दाखेरि उनी चाहिँ तपाईको कन्फ्युजनमा थिए, अथवा उनले चाहिँ एउटा प्लानिङ गर्यो कि अब यो भोलि यस्तो भयो भने हामीलाई खतम गर्न सक्छ भनेर उनले सम्पूर्ण आइडिया के गर्यो, यो 20% लाई चाहिँ ठूलो बनाउने, यो 80% लाई चाहिँ सानो बनाउने भन्ने उद्देश्यले जात जातिको सुरुवात गर्यो उले। जात जाति के ल्यायो त भन्दाखेरि त्यो चाहिँ डिभाइड गर्न सजिलो होस्, यसलाई दबाउन सजिलो होस् भन्ने उद्देश्यले जात भन्ने शब्दको सुरुवात गरेर बिरुवा रोपिदियो उले। जात जातिको बिरुवा उनले रोपेको। यसमा के भनेको छ भने नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेको छ। अब त्यो शब्द नै चाहिँ तपाईको हाम्रो निम्ति सबभन्दा अभिशाप रहेछ त्यो फर्मुला। अब जाति भन्ने कुरा चाहिँ कसरी आउँछ त भन्दा, जस्तै मैले कानून पढ्ने बेलामा कानूनमा चाहिँ तपाईको के हुन्छ भने तपाईको लमा हिन्दू जुरिस्प्रुडेन्स भन्ने पढाइन्छ, हिन्दूको कानून। तपाईको अहिले जति पनि हिन्दू कानून चलिरहेको नेपालमा प्रत्येक हिन्दू भनेको आफैमा कानून भन्छ उनीहरूले। हिन्दू कानूनको सबैभन्दा पुरानो कानून चाहिँ मनुस्मृति कानून हो। त्योमा चाहिँ तपाईँ मनुस्मृति पुरानो कानूनमा चाहिँ 4 जातको बारेमा व्याख्या छ। कसैले चाहिँ 4 वर्ण पनि भनेको छ, तर त्यसलाई एक्ज्याक्टली 4 जातै भन्छ। अक्सफोर्ड डिक्सनरीले पनि त्यसलाई कास्टकै रूपमा लिएको छ। त्यहाँ के भनेको छ भने 4 जातको बारेमा व्याख्या गर्यो। 4 जात मध्येमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर 4 जात व्याख्या गर्यो है। अनि ब्राह्मणस्य मुखमा सिद्ध बहुराज औरतस्य वैश्य शूद्र जात भनेर संस्कृतमा बन्यो। त्यो चाहिँ हाम्रो मान्छेलाई कहीँ पनि थाहा भएन, केही पनि थाहा, संस्कृत बुझ्ने कुरै भएन है। अब यहाँनिर चाहिँ ब्राह्मणस्य मुखमा सिद्ध भनेको के रहेछ भने हिन्दूमा चाहिँ 3वटा चाहिँ तपाईँ उनीहरूले भगवान भनेर पुज्छ। ब्रह्मा, विष्णु, महेश्वर भन्छ उनीहरूले। ब्रह्मा, विष्णु, महेश्वर मध्येमा ब्रह्मा भनेको चाहिँ सृष्टिकर्ता, यो पृथ्वी उत्पादन गर्नेदेखि लिएर हरेक चिजको सिर्जना गर्ने चाहिँ ब्रह्मा हो भन्छ। अनि ब्रह्माको चाहिँ मुखबाट बाहुन जन्मेको भन्छ त्यहाँ त्यो कानूनमा, हिन्दू कानूनमा ब्रह्माको मुखबाट बाहुन जन्मेको हुनाले बाहुन चाहिँ चोखो र सर्वश्रेष्ठ जाति हो भन्छ त्यहाँ व्याख्या गर्छ है। मुखबाट कसरी चोखो जन्म्यो? मुखबाट त थुक आउँछ, उल्टी आउँछ, त्यो त फोहोर चिज आउने, कसरी चाहिँ अब त्यो चोखो भयो? अब त्यो कानूनलाई व्याख्या गर्ने भने त्यही चाहिँ अप्ठ्यारो छ उनीहरू है। अनि ब्रह्माको मुखबाट जन्मियो बाहुन क्षेत्री, चोखो जाति अनि सर्वश्रेष्ठ जाति, मन्त्र पढ्ने लेख्ने चाहिँ विभिन्न किसिमका चाहिँ पूजापाठ गर्ने, अनि बाहुनले मिठो मिठो मात्रै खाने भनेको छ। हुन नि हो रहेछ। पहिला हाम्रो गाउँघरमा बाहुनहरू आउँदाखेरि हाम्रो पुर्खाले तपाईको पानीमा पकाएको भात चाहिँ खाँदै नखाने अरे, त्यो चोखो भयो जुठो भयो। अनि त्यही पानीमा पकाएको भातमा चाहिँ यत्रो घिउ हालेपछि त्यो चोखो भयो फेरि है, शुद्ध भयो। त्यो चाहिँ खान्छु भन्दो रहेछ त्यसले। अनि त्यसैको कानूनमा त्यही कुरा लेखा रहेछ। अनि उसले चाहिँ मिठो खाने है। अनि बाहुनले चाहिँ मान्छे मारे पनि पाप नलाग्ने हेर्नुहोस् है। अनि बाहुनले चोरेको सम्पत्ति कहिले पनि चोर हुँदैन। बाहुनले जति पनि राज्यको ढुकुटी खान पाउँछ अरे, राज्यको सब ढुकुटी खान पाउँछ। त्यो भ्रष्टाचार होइन, त्यो आफ्नै सम्पत्ति खाएको, आफ्नै बाको सम्पत्ति खाएको भनेको छ त्यहाँ। अब त्यो भएपछि बाहुनले भ्रष्टाचारबाट रोक्न सक्छ? कसैले सक्दैन। अब एउटा कागज बनाउँदा पनि घुस माग्छ, अब उता के बनाउँदा पनि पैसै माग्छ, कहाँबाट बनाउँछ? अब उसको कानूनमै लेखा छ, हिन्दू कानूनको मनुस्मृति सबभन्दा पुरानो कानूनमै छ। उसले जति पनि खान पाउनेछ त्यो चाहिँ उसलाई छुट हुनेछ, उसको बाको सम्पत्ति है। ब्रह्मा चाहिँ तपाईँको सृष्टिकर्ता, ब्रह्मा भनेको उसको बाउ भयो, मुखबाट जन्मियो अरे। अनि यस्तो भनेको छ त्यहाँ। अनि ब्रह्माको चाहिँ तपाईँको त्यहाँनिर कसरी व्याख्या गर्यो त भने ब्रह्मा भनेको उसको बाउ, अनि पृथ्वीको सबैको सृष्टिकर्ता ब्रह्मा। अनि ब्रह्माको चाहिँ छोरी ब्रह्माले आफ्नो छोरी जन्मायो अरे, उसैले छोरी जन्मायो अरे, त्यसको नाम लक्ष्मी अरे। अनि लक्ष्मी छोरी त जन्मायो, अब त्यसलाई बिहा गर्ने मान्छे त कोही पनि थिएन अरे।
कोही थिएन नभएपछि चाहिँ आफ्नै छोरीलाई बिहा गर्यो अरे त्यो बर्माले फेरि आफ्नै छोरीलाई बिहा गरेर श्रीमती बनाएर त्यसको नाम चाहिँ फेरि सरस्वती भयो अरे सरस्वती र लक्ष्मी भनेको बर्माको छोरी पनि श्रीमती पनि रहेछ अरे अब उसको भगवानले बर्माले आफ्नै छोरी बलात्कार गरेको बराबर होइन श्रीमती बनाएपछि अनि आफ्नो छोरी बलात्कार गर्नेलाई कारवाही हुन्छ कि भगवान हुन्छ अहिलेको जमानामा अनि अहिले बलात्कारी खोज्दै हिँड्दो रहेछ बाहुन अस्ति कता कता न बलात्कारी भेटिएन अरे उता नेपालगञ्ज चाहिँ आन्दोलन गर्दै थियो कि कोही भेटिएन अरे उसको चाहिँ बलात्कार गर्ने मान्छे अनि किन भेटिँदैन भनेपछि उसको भगवानले नै अब त्यो गरेपछि कहाँ भेटिन्छ उसको बलात्कार अब बलात्कार भेटाएर कारवाही गर्नुभन्दा पहिला आफ्नो भगवान बर्मालाई कारवाही गर्नु परेन सबभन्दा पहिला मुद्दा हाल्नु परेन अनि उसको बाहुनको कानुन त्यही बाज्यो अब अप्ठ्यारो परेन त्यो के नेमले काम गर्छ उसको अनि यस्तो छ हेर्नुहोस् अब त्यहाँबाट चाहिँ छेत्री भनेको बाहुनको पाखुराबाट जन्मिएको छेत्री चाहिँ फेरि छेत्री बाहुनको पाखुराबाट जन्मिएको हुनाले छेत्रीको काम भनेको बाहुनको रक्षा गर्ने बाहुनलाई चाहिँ तपाईँको बचाउने काम बाहुनलाई कसैले पिट्न आयो भने छेत्रीले रक्षा गर्ने बाहुनको धर्म बचाउने संस्कार बचाउने सम्पत्ति बचाउने काम छेत्रीले गर्नेछ जसरी हातले चाहिँ कुनै मान्छे आइपर्यो भने यता छेक्छ नि हातले यसो गर्छ हो त्यो छेत्रीको काम चाहिँ बाहुनलाई बचाउने छेक्ने काम गर्छ है भन्ने खालको कुरा रहेछ त्यहाँ अहिलेसम्म छेत्रीलाई ढाल बनाएर बाहुन चाहिँ त्यहाँ बस्यो अब छेत्रीमा चाहिँ तपाईँको बाहुन धर्म बचाउने भने त्यसले आज बाहुन धर्म भने मलाई अघि नै भने हिन्दू धर्म हुनुभन्दा अघि बाहुन धर्म थियो अथवा बाहुन धर्म हिन्दू धर्म भनेको बाहुनको मात्रै धर्म हो बाहुन मात्रै पुजारी बन्ने अनि त्यहाँ चाहिँ तपाईँको पण्डित गर्ने मन्दिरमा बस्ने उसले उठाएर खाने त उसले मात्र रहेछ त्यही कारणले ऊ चाहिँ बाहुनको धर्म अब बाहुन धर्म बचाउनको लागि छेत्रीलाई प्रयोग गरेर रहेछ नेपालमा पनि है अब हिन्दू राष्ट्रै चाहिन्छ भनेर हिँड्ने त्यो कमल थापा भनेर छेत्रीको रहेछ कमल थापा छेत्रीलाई प्रयोग गरेर खुम्बहादुर खड्का पनि छेत्री रहेछ है अनि त्यो के भन्छ दीपक बोहरा पनि छेत्री अनि के लोहनी पनि त्यो छेत्री अन्तर्गत पर्छ अनि त्यो छेत्रीलाई मात्रै चाहिँ त्यो बाहुनको धर्म बचाउनलाई आन्दोलनमा लगाएको छ त्यो बाहुन त पछाडि बसेर राजनीति खेलिरहेछ भोलि चाहिँ तपाईँको हिन्दूको चाहिँ कुरा गर्दै जाँदा हिन्दू र अहिन्दू बीच लडाई भयो धर्मयुद्ध भयो भने त बाहुन त मर्दैन त्यो छेत्री मर्छ छेत्री पनि कुन छेत्री मर्छ भने आफूले बनाएको छेत्री त्यो मंगोलबाट गएको त्यो थापा छेत्री खड्गा छेत्री मर्ने भयो त्यो फाइदा छ भरे चाहिँ मान्छे मर्यो अब अर्काकै मान्छे मर्या छ फाइदा भयो भने सोखो सर्लक्कै ऊ मात्रै पण्डित बन्न पाउँछ उसले मात्रै मन्त्र पढ्न पाए उसले मात्रै फाइदा छ हेर्नु यसरी राजनीति चाहिँ यिनीहरूले गरेछ फेरि पनि हाम्रो मान्छेले सत्य कुरा नबुझ्ने हुनाले उनीहरूले घुमाएर चाहिँ प्रयोग गरेको अवस्था हो यसै गरी वैश्यको व्याख्या चाहिँ वैश्य चाहिँ बाहुनको जाङबाट जन्मेको हुनाले वैश्यले चाहिँ व्यापार बिजनेस गर्छ अनि खेती किसान गर्छ 75% रकम चाहिँ बाहुनलाई बुझाउने अनि उसलाई पाल्नु पर्ने त्यो व्याख्या छ है अनि अर्को कुरा चाहिँ सबै मंगोलहरूलाई शूद्र व्याख्या गर्यो शूद्र तल्लो जातमा चामेला हाल्यो अनार्यहरू सबै शूद्रमा राख्यो शूद्र भनेको चिन्से त्यो चाहिँ शूद्र हुन् शूद्र चाहिँ खुट्टाबाट जन्मेको भनेको बाहुनको खुट्टाबाट हामी चाहिँ बाहुनको खुट्टाबाट जन्मेको हिन्दू कानुन अनुसार बाहुनको खुट्टाबाट जन्मेपछि जसरी खुट्टामा जुत्ता चप्पल लगाउँछ त्यो जुत्ता चप्पल चाहिँ घर बाहिर राखिन्छ त्यसरी नै यो चाहिँ शूद्रहरू अबदेखि चाहिँ घर बाहिर बस्ने बाहुनको घरभित्र बस्न नपाउने भन्ने खालको नीति त्यति बेला लागू गरेछ यिनीहरूले अनि त्यहाँभित्रबाट हामीलाई अछुट बनाउँदै लग्यो शूद्रको बारेमा धेरै लामो व्याख्या छ त्यहाँभित्र मैले धेरै गरिन महत्त्वपूर्ण दुईटाको मात्रै कुरा गरेँ त्यहाँभित्र बाहुनले के भनेको छ शूद्रले कहिल्यै पनि चाहिँ धन आर्जन र ज्ञान आर्जन नगरोस् भनेको छ धन भनेको यति शक्तिशाली चिज हो धन सम्पत्ति भनेको चाहिँ ठुलो कुरा अहिले चाहिँ मान्छेले खाना लाउन नपुगेर आफ्नो परिवार बालबच्चा पाल्नलाई विदेशी भूमिमा कति दुःख गर्नु पर्यो अर्काको चाहिँ तपाईको देशमा बाट सहनु पर्यो लाट सहनु पर्यो अर्काको देशमा है चेलीबेटी बेचिनु पर्या छ गोलीको भरमा खुकुरीको भरमा चाहिँ तपाईको बन्दुकको चाहिँ तपाईको उसमा चाहिँ ज्यानको बाजी थापेर काम गर्नु पर्यो त्यो केको लागि सिर्फ त्यो सम्पत्ति आर्जन थोरै खाना लाउन पुगोस् भन्नको लागि त्यति चाहिँ अप्ठ्यारो पाउनु परेको छ त्यही चीजबाट बाहुन क्षेत्रीको कानुनले चाहिँ के भनेको छ वञ्चित गरेको छ सम्पत्ति आर्जन गर्नै नपाउने भनेर त्यो प्रष्ट लेखेको छ त्यसपछि गएर तपाईको यतापट्टि अर्को व्याख्या चाहिँ के गरेछ भने ज्ञान आर्जन गर्न नपाउने है धनी वैज्ञानिक केही बन्न नपाउने ठुला ठुला विद्वानहरू कहिले बन्न नपाउने अनि शूद्रहरूले चाहिँ धन आर्जन र ज्ञान आर्जन गरेछ भने षड्यन्त्रपूर्वक मारिदिनु भनेको छ
षड्यन्त्रपूर्वक मारिदिने यिनलाई कुनै पनि वैज्ञानिकै भए पनि दार्शनिकै भए पनि यसलाई सहयोगै नगर्नु, यसलाई कुनै पनि अर्थले चाहिँ सहयोग नगर्नु, किनभने यो शूद्र हो, यिनीहरू चाहिँ हाम्रो खुट्टाबाट जन्मेको, यिनलाई मारेको पाप लाग्दैन। संस्कृतमा भनेको छ काकास शूद्र हत्या चरित व्रत भनेको चाहिँ यो शूद्रलाई मार्नु भनेको चाहिँ हाम्रो लागि राम्रो कुरा हो। यो शूद्रलाई मारेको पाप लाग्दैन। बाटोघाटोमा भेट्दा काग सर्प भ्यागुटा भेट्दाखेरि जसरी हामीले लौरोले हान्छौं, ढुङ्गा मुढाले हान्छौं, त्यसलाई पाप लाग्दैन। त्यसरी नै यो शूद्रलाई मार्नु पनि किरा फट्याङ्ग्रा मार्नु सो सरहको प्रायश्चित हो भनेर व्याख्या गरेको छ। अनि त्यो व्याख्या अनुसार बाहुन छेत्री चाहिँ त्यो किताब पढेको छ, त्यो मन्त्र पढेको छ, दिनै चाहिँ उसले चाहिँ तपाईँको मन्त्र जपेको छ। अनि त्यो जपेपछि उसको मन मस्तिष्कमा चिम्से ठेप्से देख्यो कि सर्प भ्यागुटा किरा फट्याङ्ग्रा सम्झिन्छ हामीले उसलाई मान्छे सम्झेर के गर्नु? उसको दिल र दिमागले हामीलाई पशु सम्झिन्छ। कहिलेसम्म भन्दा उसको धर्मग्रन्थ पढुन्जेलसम्म, उसको धर्मग्रन्थको अन्त्य नहुन्जेलसम्म हामी शूद्र नै। हामीलाई मारि नै रहन्छ, युद्धमा मार्छ, विभिन्न ठाउँमा मार्छ, मारेको अधिकार पनि दिँदैन, कुनै चाहिँ हामीलाई न्याय पनि दिँदैन। यो कन्डिसन चाहिँ तपाईँको यो त्यो व्याख्याबाट गरेको छ। मैले थोरै कुरा यसमा गरेँ। अर्थात् पृथ्वीनारायण शाहले जातको सुरुवात 4 जात किन भने त भन्दा जात जातिमा विभाजन भित्रमा पनि हामीलाई चाहिँ शूद्रको दर्जामा राख्नको लागि बाध्य बनायो। जबकि हामी शूद्रमा गइसकेपछि स्वतः हामी तपाईको ज्ञानार्जन र धनार्जनबाट वञ्चित हुन्छ। धनी र तपाईको ज्ञानीबाट वञ्चित भएपछि त्यो स्वतः चाहिँ कमारा भइहाल्यो, दास पशु हुन बाध्य नै हुन्छ, उसको कुनै विकल्प छैन। त यो कुरा चाहिँ उनले 4 जातको व्याख्या यसरी गरेका हुन्। अनि अर्को कुरा, जात भनेको चाहिँ तपाईको कास्ट हो, अंग्रेजीमा कास्ट हो। कास्ट भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र मात्रै जात हो। हामी ब्राह्मण क्षेत्री वैश्य शूद्र पर्दैनौं। अबदेखि हामी मुक्ति भइसकेका छौं, हामी बाहिर निस्केका छौं। हामी कहाँ पर्छौं त भन्दा हामी वर्णमा चाहिँ पर्छौं है। यो कुरा चाहिँ यहाँले बुझ्नुहोस्। वर्ण मंगोल वर्ण हो, हामी मंगोल जाति होइन। जात र कास्टमा अंग्रेजीमा कास्ट भनेको जात हो, जात भनेको कास्ट हो, र हामी वर्ण हो, मंगोल वर्ण हो। अथवा वर्णलाई अंग्रेजीमा रेस भनिन्छ, RACE रेस भनिन्छ। रेस भनेको वर्ण हो है। हामी मंगोल चाहिँ वर्ण हो, मंगोल जाति चाहिँ होइन। जाति भनेको ब्राह्मण जाति, क्षेत्री जाति, शूद्र जाति, वैश्य जाति हो खासमा व्याख्या अनुसार। अक्सफोर्ड डिक्सनरीमा हेर्नुहोस्, कास्ट इज ओन्ली इन हिन्दुइजम भनेको छ। त्यहाँ व्याख्या भरे गएर हेर्न सक्नुहुन्छ। हिन्दूमा चाहिँ कास्ट हुन्छ, हाइएस्ट कास्ट इज ब्राह्मण एन्ड द लोएस्ट कास्ट इज शूद्र, स्पष्ट त्यहाँ भनेको छ। तर हामी तपाईको ब्राह्मण क्षेत्री वैश्य शूद्रभित्र नपरेपछि हामीलाई हिन्दू कानून पनि लागू हुँदैन र हामी चाहिँ त्यो जात जाति पनि होइन। तर हामी चाहिँ के हो? वर्ण हो। मंगोल चाहिँ वर्ण हो, वर्णमा छौं हामी। वर्ण जातभित्र पर्दैन, वर्ण अलगै चिज हो। वर्ण पृथ्वीनारायण शाहले 4 जातको मात्रै कुरा ल्याएनन्, उनले 36 वर्णको कुरा पनि ल्याए। किन ल्याए त भन्दाखेरि जात भनेको त हिन्दूको कानूनभित्र जात भरे गएर चाहिँ 100-200,000 वर्षपछि यिनले हाम्रो हिन्दूको कानून नमान्न पनि सक्छ। भोलि गएर हाम्रो हिन्दू कम्पनीबाट यिनीहरू भागेर जान्छ, अथवा त्यहाँबाट चाहिँ छुट्टी लिएर जान सक्छ, अथवा राजीनामा दिएर जान सक्छ। गयो भने त अन्तर्राष्ट्रिय कानून भनेको वर्णको आधारित छ। फेरि मैले अघि नै भने MAN म्यान भित्रमा मंगोल आर्य निग्रोलाई मानव अधिकार दिइसकेपछि अन्तर्राष्ट्रिय वर्णको लेभलमा गएर चाहिँ फेरि हामीलाई अप्ठ्यारो पार्न सक्छ भनेर उसले वर्णको पनि कुरा ल्यायो त्यहाँनिर, वर्णको कुरा। तर वर्णमा सत्य कुरा पढाएन उसले। नेपालमा मंगोल वर्ण र आर्य वर्ण थियो, तर उनले के गर्यो त भन्दा 2 वर्ण भन्नु पर्नेमा 36 वर्ण भनिदियो। अब 36 वर्ण भनेको चाहिँ उल्टो पढाए, उल्टो बाटो लगाए कि। अब बुटोल जाने चाहिँ तपाईको अब यताबाट बाटो लगाए, तपाई जानुभयो ठाउँमा पुग्नु। अब मलाई चाहिँ तपाईले उल्टो बाटो, बुटोल भनेको त त्यो डाँडा काटेर उतै त्यो चाहिँ तपाईको त्यो खोला कटेर पनि तलको चाहिँ तपाई के भन्छ त्यो तपाईको गण्डकी भन्छ, के भन्छ त्यहाँ तल त्यो रामदीबाट आउने, अनि त्यो काली गण्डकी कटेर पनि उतै पोखरा हुँदैछ बुटोल त्यतै भनेपछि म थाहा नपाउने मान्छे त त्यतै हिँडिरहन्छु, कहिले पनि आफ्नो ठाउँमा पुग्दैन। त अब राजा जस्तो मान्छे बडा महाराजले चाहिँ 2टा वर्णलाई 36 वर्ण पढाएपछि के हालत हुन्छ यो समाजको मान्छेको? के गति भयो अब अहिले? यस्तो हालत छ। त यो कुरा उनले नबुझेर होइन, त्यो बुझी पनि त्यो गरे। किनभने उनले चाहिँ थाहा छ सही कुरा पढायो भने बाहुनको राजनीति यहाँ कहिले पनि मौलाउँदैन। सत्य राजनीति गर्यो भने यो देशमा, सत्य कुरा बोल्यो भने, सत्य सिद्धान्त पढायो भने बाहुन क्षेत्रीको जित कहिले
कहिल्यै हुँदैन, लेखेर राख्नुहोस् अहिले। जुन दिन झेल्ली गेम खेल्छ है, गलत राजनीति खेल्छ, गलत तरिकाले चाहिँ हामीलाई पढाउँछ, प्रशिक्षण दिन्छ, तब चाहिँ बाहुन जित्ने हो। यहाँनिर चाहिँ उसले के गरे त भन्दा नेपालमा 2 वर्ण छ, मंगोल वर्ण आर्य वर्ण भनेको थियो भने बाहुन क्षेत्रीको सत्ता उहिल्यै ढल्थ्यो। हाम्रो मान्छे उहिल्यै विकास भएर अहिले वैज्ञानिक संसारको चाहिँ वैज्ञानिक बनिसक्थ्यो, ठुला ठुला विद्वान बनिसक्थ्यो। यो स्थिति हुँदैन। तर त्यहाँनिर के गर्थ्यो उसले 36 वर्ण अनि एउटै मंगोल वर्णलाई, त्यो भित्रमा पनि 36 वर्ण कसलाई बनाएछ भने हामी एउटै मंगोल वर्णलाई 36 वर्ण बनाइदियो है, डिभाइडेड बाई 36, 36 भागमा लगायो। अब हामी 2.2% मा आयौं। अब 80 लाई चाहिँ अब 2 बनाइदियो। अब हेर्नुहोस्, अब यो 20 ठुलो भयो, यो 2 ठुलो भयो। अब यो ठुलो भयो। यहाँ चाहिँ तपाईको डिभाइडेड बाई 36 भनेपछि 36 भाग लगाए, टुक्रा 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 बनाएर अहिले हामीले जानेको बल्ल जात जाति बन्यो। मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी भनेर यसरी विभाजन गर्यो। त्यति बेला 36 वटा गरेका थियो उनले। तर अहिले आएर त झन् अहिलेको बाहुन क्षेत्रीले त 124 जाति अरे। अनि 124 जाति भित्रमा पनि अहिलेको संविधानले त अझ के बनायो, अल्पसंख्यक अरे, सीमान्तकृत अरे। अहिलेको बाहुनले त झन् अर्को नयाँ पनि थप्दै गयो फेरि त्यहाँ। यस्तो छ भने उनले पुरै थप्दै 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 बढाउँदै लगिरहेछ। अब हाम्रो उही पृथ्वीनारायण शाहकै कुरा विस्तार गर्दै लगिरहेछ बाहुनले भित्रभित्र। अब हाम्रो बाहिर चाहिँ पृथ्वीनारायण चोर, जङ्गे राणा चोर भन्ने चाहिँ नारा लगायो, भित्र नीति चाहिँ उसीकै बढाएर लगिरहेछ यिनीहरू फेरि। अब हाम्रो मान्छेलाई केही पनि थाहा छैन त्यो कुरा फेरि। अब एउटै वर्णलाई यत्रो टुक्रा। अनि यो किन गरे त भन्दा अब यो चाहिँ तपाईको हामीलाई टुक्रामा 36 भाग लाग्यो। यसलाई भनिन्छ डिभाइड एन्ड रुल, फुटाउ अनि राज गर भन्ने चाहिँ नीति। पहिला टुक्रा गराइदिएपछि राज गर्न सजिलो भयो, लडाइँ लड्न सजिलो भयो। अब एउटा 80 जना चाहिँ तपाईको बाहुनले न्यू खोज्यो, ल तिमीहरू 80 जना आइज, हामी 20 जना सक्षम छु भनेर लडाइँमा आएको थियो भने त जित्दैन थियो उनीहरू। अब उसले के गर्यो, अब यिनीहरू चाहिँ हामी हार्छौँ भने थाहा भएर यो 80 लाई चाहिँ 36 मा भाग लगायो। 36 भाग लगाएपछि ल आइज, सिंगल सिंगल आइज हामीसित भन्यो। अनि सिंगल सिंगल लड्न गयो हाम्रो मान्छे। मगर संघ भन्दै मगर मात्रै उफ्रिँदै गयो, त्यसलाई पनि पछार्दियो। गुरुङ मात्रै गयो, त्यो पनि पछार्दियो। तामाङ मात्रै गयो, त्यहाँ पनि पछार्दियो। गर्दै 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 सकायो। त्यो फिल्ममा हुन्छ नि गुन्डा, त्यो हिरोमा चाहिँ तपाईँ हिरोलाई कुट्न जाने, गुन्डालाई चाहिँ सिंगल सिंगल आइज भन्छ कि त्यहाँ। कुनै फिल्म हेर्नुभयो भने त्यो सिंगल सिंगल आउँछ नि, त्यहाँ मार्दै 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 लग्यो जस्तै ठ्याक्कै चाहिँ यो चाहिँ एउटा फिल्म शैलीमा चाहिँ नेपालको इतिहास र राजनीति चाहिँ यो हिसाबले बुझ्दा पनि हुन्छ भन्ने कुरा एउटा चाहिँ तपाईँको सजिलो मेथड हो। अब यो चाहिँ तपाईँ जब यिनीहरूले डिभाइड गर्यो, जब यिनीहरूले चाहिँ 36 भाग लगायो, एकछिनमा त्यहाँ लडायो। अनि त्यस पछाडि यसको ब्याट्री सक्यो होला, जब यसको चाहिँ तपाईँ के भयो भन्दाखेरि डिभाइड गर्यो। अब कहिलेसम्म डिभाइड गर्ने त, भविष्यमा त फेरि यिनीहरू एकजुट हुन सक्छ। एकजुट हुने सम्भावना भएको हुनाले यिनीहरू चाहिँ जो 36 वटा बनायो कहिल्यै पनि नमिल्ने है, यिनीहरू कहिल्यै एकजुट नहुन्। यसको लागि चाहिँ यिनीहरूले के गर्यो, छुवाछुत भन्ने शब्द हाल्यो। छुवाछुत शब्द चाहिँ यिनीहरूले पछि हालेको। यहाँनिर कहिल्यै एकजुट नहुन्। एकजुट भयो भने त विद्रोह गर्ने सम्भावना हुन्छ। त्यसैले एकजुट कहिल्यै नहुन् भन्नको लागि उनले अछुट भन्ने शब्द पछिबाट हाल्यो। मगरबाट गुरुङ अछुट, त्यहाँबाट राई अछुट, लिम्बू अछुट, नेवार अछुट, तामाङ अछुट, थारू अछुट भएपछि छुनै नमिल्ने भएपछि एकजुट हुने चान्सै छैन। एकजुट नभएपछि कहिल्यै पनि यो अब साझा दुश्मनसँग लड्न नसकिने भयो। त यो नीति चाहिँ यिनीहरूले लागू गर्यो। त्यसभित्रमा पनि यिनीहरूले के गर्यो, अझ बढी मात्रामा चाहिँ सानो ठुलो, अब अरू सानो ठुलो बनाइदिएपछि आपसमा लड्ने भयो। ठुलो जात त सानो जात त
डिभिजन छुवाछुट हालेर सानो ठुलो जात बनाइदिएपछि लडाई हुने भयो। त्यो घमण्डको चाहिँ तपाईँको जाग्ने भयो उनीहरूको। त्यो हिसाब किताबले चाहिँ यहाँनिर चाहिँ यो विभाजन गरिदियो। तर पछि मान्छे भएपछि चाहिँ संख्यात्मक हिसाबले चाहिँ त्यो वंशहरू बढ्ने हुनाले सब डिभिजनमा लग्यो यिनीहरूले। मगरलाई पनि अब एकजुट हुन नदिनको लागि 1377 मा विभाजन गरेर त्यहाँ पनि छुवाछुटको सिर्जना गर्ने क्रममा चाहिँ घरती मगर चाहिँ अरू मगर भन्दा सानो जात हो भनेर फेरि त्यहाँबाट विभाजन गर्दै फेरि लगेको चाहिँ एउटा इतिहास छ। गुरुङलाई पनि 4 जाति 16 जाति भयो, त्यहाँ पनि विभाजन छ। नेवारको पनि त्यही छ। नेवारमा पनि तपाईँको प्रधान श्रेष्ठ चाहिँ माथि भइहाल्यो। तपाईँको च्यामे पोडे कसाई भनेको चाहिँ त्यो अछुट नेवार त्यहाँभित्र पनि है। त्यो यो एउटा इतिहास चाहिँ तपाईँको यसरी विभाजन गरेको छ। कामी दमाई सार्की पनि पृथ्वीनारायण शाहले नै यो भेगमा बनाएको थियो, यो समयमा बनाएको। कामी दमाई सार्की ओरिजिनल्ली मगर गुरुङ तामाङ नै हो। विशेष गरी त्यो समयमा तपाईको मकवानपुरको राजा दिग्बन्धन सेन र तपाईको नुवाकोटको राजा मित्र सेन त उनीहरूको चाहिँ तपाईको सन्तान लडाएको थियो। उसको सेनाहरू चाहिँ बढी मात्रामा लडाएको थियो। पृथ्वीनारायण शाहको सेना चाहिँ भसम मार्दिएपछि चाहिँ के गर्दो रिसले अब मेरो यत्रो क्षति पुरा भनेर त्यहाँका सबै चाहिँ त्यहाँको मगर गुङतामा जति पनि जनताहरू थियो उनीहरूलाई चाहिँ त्यो दिनदेखि अब अछुट गर्यो। सबैको अछुट गर्ने बित्तिकै चाहिँ तपाईँ छुवाछुटमा विभाजन गर्यो। त्यसै कामी दमाई सार्कीको सुराटको विभाजन कसरी लग्यो त भने अब त्यो दिनदेखि पृथ्वीनारायण शाहले आफ्नो सेनाको चाहिँ तपाईँको सम्पूर्ण काम कार्य गर्नको लागि सार्की भनेको त्यो सेनाहरूको चाहिँ पृथ्वीनारायण शाहको सेनाको जुटा सुटा सिलाउने सार्की बनायो हाम्रै मान्छेलाई। त्यसपछि गएर तपाईँको उनीहरूको कपडाहरू सिलाउनेलाई चाहिँ दमाई बनायो। त त्यो सेनाको हतियारहरू बनाउनेलाई चाहिँ कामी बनाएर चाहिँ त्यहाँबाट व्याख्या गर्दै लग्यो। अनि उसलाई चाहिँ अब त्यहाँ गएपछि भाषा बोल्नै पाएन, आफ्नो भाषा बोल्नै भयो। किनभने त्यहाँ भाषा बोल्यो भने षड्यन्त्र गर्छ। यो हिसाबले भाषा बोल्न दिएन, वेशभूषा धर्म संस्कार सबै त्यागी थियो, त्यस बलात्कार गरिदियो। त्यहाँबाट उनको चाहिँ तपाईँको पेल्दै लिएर अन्य अत्याचार गर्दै गर्दै घुमायो सबै ठाउँमा। जो कामी दमाई बन्न तयार थिएन उनीहरू त देशै निकाला गरिदियो। अब राउटे भयो, कुसुन्डा भयो, चेपाङ भएको जंगलतिरै बस्नुपर्ने स्थिति आयो उनीहरूको। अब त्यो चाहिँ एउटा गहिरो छाप चाहिँ तपाईँको त्यहाँनिर त्यो एउटा स्थिति बनायो। अनि जब कामी दमाई सार्की बनाएर त्यो लेभलमा बसालेको थियो पछि चाहिँ तपाईँको नेपाल एकीकरण गरिसकेको थियो। एकै ठाउँ सेनाको मात्र देखभाल गर्नको लागि अब त्यो मान्छे धेरै भएपछि चाहिँ कामी दमाई सार्की बनाइएकाहरूको संख्या धेरै भएपछि अब यो ग्रुपहरूलाई चाहिँ देशव्यापी रूपमा अब फलाना गाउँमा यसरी चाहिँ राख्नु पर्यो भनेर उनीहरूले त्यो समयबाट नै त्यो बनायो। त पछि त अब छोयो, अब जात खसाल्ने त्यो के गराउने नीति पनि त्यहाँभित्र गराएपछि झन् त्यो विभेद गर्दै गयो। तर संसारमा त कामी दमाई सार्की हुँदैन। तपाईँको छालाको जुत्ता बनाउने, भाँडा बनाउने, कपडा सिलाउने मान्छे संसारमै हुन्छ। तर त्यो कामी दमाई सार्की भन्दैन, अछुट पनि भन्दैन, सानो जात ठुलो जात पनि हुँदैन। त जहाँ चाहिँ बाहुन क्षेत्री छ, हिन्दूवाद छ, त्यहाँ मात्रै यो नीति चाहिँ भएको कारण चाहिँ बाहुन क्षेत्रीले मनकी रूपमा यो किन बनायो त भन्दा हाम्रो यत्रो मंगोल साम्राज्य, मंगोल चाहिँ तपाईँको भूमि कब्जा गर्न र हामीलाई चाहिँ सदाको लागि दास बनाउनको लागि गरिएको हटकण्डा अथवा चाहिँ अपनाएको एउटा चाहिँ नीति हो उनीहरूले। त सबै कुरा हामी आपसमा घिडिट हुने भयो, आपसमा चाहिँ लड्ने भयो। त्यो भएपछि चाहिँ अब साझा दुश्मनसँग त अब चान्सै छैन, उनीहरूले त मजाले मस्ती गर्ने भयो। त यो हिसाब किताबबाट उनले त्यो गरायो। त्यसकारणले अब यहाँ वर्णको कुरामा चाहिँ डिक्लेयर हुनुहोस्, हाम्रो लडाई चाहिँ वर्णको लडाई चाहिँ हो। मंगोलले जातीय लडाई, जातीय राजनीति गरेको होइन। हामी चाहिँ वर्ण, मंगोल वर्णले हामी मंगोल भएर जन्म्यौं, मंगोल भएर हाम्रो उत्पत्ति यसरी आयो, मंगोल भएर हुर्क्यौं। तर हाम्रो विडम्बना हो मंगोल लेख्न नपाउनु, आफ्नो बारेमा मंगोल पढ्न नपाउनु, मंगोल अस्तित्व नपाउनु हाम्रो विडम्बना हो। हाम्रो जन्मसिद्ध नैसर्गिक अधिकार पनि हाम्रो चाहिँ के भयो, हनन भएको छ। जबकि बाहुन क्षेत्री आर्यले संविधानमा आर्य लेख्न पाउने, त हामी मंगोल भएर जन्मेर पनि प्रकृतिले यो जन्म दिँदा पनि हामीलाई चाहिँ मंगोल भनेर नीति नियमले बोल्न नदिने, बोल्न नपाउने। त यो चाहिँ हामीमा भएको अन्याय हो, विभेद हो। त्यो विभेद अन्यायको विरुद्धमा चाहिँ हाम्रो आवाज हो। त यो कुरा तपाईको युनाइटेड नेसनदेखि लिएर संसारको मानव अधिकारवादीहरूले डिक्लेयर गरिसकेको छ। संसारबाट वर्णभेदी नीतिको अन्त्य गर्नुपर्छ भनेको छ है। तपाईको दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको लडाई सफल हुने बित्तिकै वर्णभेदी नीति अन्त्य भयो संसारमा। मंगोलले मंगोल भन्न पाउँछ, लेख्न पाउँछ, बोल्न पाउँछ, निग्रोले निग्रो भन्न लेख्न बोल्न पायो, आर्यले आर्य भनेर लेख्न बोल्न पायो भन्ने कुरा संसारमा छ। तर नेपालमा पनि हस्ताक्षर गरेको छ युनाइटेड नेसनमा गएर, नेपालमा वर्णभेदी नीति हामी अन्त्य गर्छौं भनेर चाहिँ यहाँका बाहुन क्षेत्री शासकहरूले कुनै पनि हालतमा नेपालको वर्णभेदी नीति अन्त्य गर्छौं भनेर साइन गरिसक्यो।
तर यहाँ चाहिँ हामीलाई मंगोल है भन्न दिएको छैन। त यो नीतिको विरुद्धमा चाहिँ हामी छौं। संसारमा चाहिँ तपाईको यो नीतिको विरुद्धमा लडाई लड्न पाउँछ, अब आफ्नो विचार राख्न पाउँछ। यो वर्णको संघर्ष हो, वर्ग संघर्ष होइन कि यो वर्ण संघर्ष हो। हामी मंगोल वर्णले मंगोल भन्न पाएका छैनौं, मंगोल अस्तित्व पाएका छैनौं। त यसको संघर्षको लागि चाहिँ हामी छौं। त्यसकारणले गर्दा यो मंगोल वर्ण हो। जसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले कालाहरूलाई एकजुट बनाएर गोरा आर्यको विरुद्धमा, अथवा गोरा आर्यले उनलाई निग्रो भनेर नदिएपछि उनले चाहिँ त्यहाँ लड्नु पर्यो लडाई, त्यही कुरा हो। यहाँ पनि सेम यहाँको बाहुन क्षेत्रीय आर्यहरूको विरुद्धमा हामी छौं भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्छ। अब यसरी पृथ्वीनारायण शाहले 4036 वर्णको साझा फुलबारी बनाएर हाम्रो मान्छेलाई जसरी अहिलेसम्म चाहिँ कब्जामा राख्यो, त्यो जात जातिको भुमरीमा, त्यो चाहिँ तपाईको जालको भुमरीबाट हामीलाई चाहिँ मुक्ति दिनु छ अथवा सबैलाई मुक्ति दिलाउनु छ भन्ने कुरा। 21औं शताब्दी अहिन्द मूलवासी मंगोल मुक्तिको शताब्दी हो भन्ने कुरा यो। जय मंगोल भन्छ हामी है, जय भनेको चाहिँ मुक्ति भयो, मंगोल भनेको मंगोल मानवको अस्तित्वमा चाहिँ हामी अब मुक्ति भयौं, त्यो बाहुन क्षेत्रीको दासत्वबाट हामी माथि निस्क्यौं भनेर चाहिँ यो चाहिँ खासमा हाम्रो नारा नै, हाम्रो चाहिँ स्यालुट नै त्यसरी बनेको छ। त्यसपछि सन् 1846 मा पृथ्वीनारायण शाहले जब त्यसरी नै राज्य गर्दै अगाडि बढिराखेको बेला सन् 1846 मा जंगबहादुर राणा गौडै भयो। त राणाले पनि त्यही कुरा सिक्यो। शाहवंशले विदेशबाट आएर, भारतबाट आएर नेपालमा कब्जा गरेर अहिलेसम्म खायो, त म पनि बाहिरबाट आएको, मैले पनि यो कब्जा गर्छु। एक हिसाबले चाहिँ उसले चाहिँ त्यो किसिमको रणनीति अपनाएर यिनले सन् 1846 मा फेरि मान्छे मार्यो, 40 देखि 50 जना मान्छे मारेर कोट पर्व सुरु गर्यो। अनि त्यहाँबाट उनी पावरमा आइहाल्यो। श्री 3 जंगबहादुर राणा बनेर अब श्री 3 भयो। त्यसपछि 104 वर्ष उसले नेपालमा फेरि थप उसले रुल गर्यो। त त्यति बेला जंगबहादुर राणाको विरुद्धमा चाहिँ लडाई लड्ने हाम्रो पुर्खाहरू फाटाफुट्ट निस्किसकेका थिए है। को निस्क्यो त भन्दा पूर्वमा श्रीजंगा थेबे लिम्बुले सांस्कृतिक क्रान्ति गर्नुपर्छ भनेर हिँड्दै गर्दा उनलाई 17वटा काण्डले चाहिँ अब मारिदियो। आफ्नो भाषा संस्कार जोगाउनु पर्छ भनेर हिँड्दाखेरि उनलाई मारिदियो। अनि तपाईको सुखदेव गुरुङ र सुपति गुरुङले तपाईको विरोध गर्यो, उनीलाई मार्यो। एउटालाई जेलमा सडाएर मार्यो, एउटालाई टुडी खेलमा काटेर हजारौं मान्छे भेला गरेर मासु चोक्टा चोक्टा बनाएर फाल्दियो। त्यहाँबाट चाहिँ अब मारिदियो। फेरि पछि लखन थापा मगर गोर्खाबाट नै राणाको विरुद्धमा जन्मिनुभयो, फेरि उनलाई पनि झुन्डाएर मारिहाल्यो। उसको थुप्रै मान्छेलाई यातना दिएर मार्यो। यसरी जंगबहादुर राणाले एकलौटी शासन चलाइरहेको थियो। तर त्यो बेलामा चाहिँ युरोपमा अस्तित्वको खोजको संघर्ष चलिरहेको थियो। एकदमै ठूलो ठूलो क्रान्ति 400-500 वर्षपछि त्यहाँका मूलवासी जागिरहेको थियो। तर राणालाई पनि सशंकित भयो कि यहाँ पनि एक दिन न एक दिन जाग्न सक्छ, जाग्न सुरु गरिसकेको छ। त युरोपमा 400 वर्षपछि कसरी जाग्यो त? त्यो अनुसन्धान गर्न युरोपतिर गयो थियो। त्यहाँका मान्छे पनि 400 वर्षसम्म त त्यहाँ केही थाहा पाएनन्, पछि मात्रै बुझे अनि विद्रोह गरे। अनि त्यहाँ सबभन्दा पहिलो कुरा चाहिँ उसले पत्ता लगायो, शिक्षा रहेछ। मान्छे शिक्षित भएपछि आफ्नो इतिहास खोज्ने रहेछ, आफ्नो अस्तित्व बुझ्ने रहेछ, आफ्नो मान्छे चिन्ने रहेछ, साझा दुश्मन चिन्ने रहेछ। त्यसकारणले गर्दा नेपालका मान्छेलाई चाहिँ अब शिक्षा दिनु आवश्यक छैन भनेर हाम्रो पुर्खालाई चाहिँ शिक्षाबाट बन्देज लगाए। तर आफ्नो परिवारलाई चाहिँ फेरि के गर्थ्यो भने उसले दरबार हाई स्कुल खोलेर काठमाडौँमा चाहिँ विदेशबाट कुइरे टिचर, विदेशी टिचर मगाएर उनले चाहिँ पढाउँथ्यो ऊ आफ्नो परिवारलाई। अनि बाहुन क्षेत्रीहरू चाहिँ विदेशबाट आएको हुनाले बाहुनहरूलाई चाहिँ काशी बनारस गएर चाहिँ संस्कृत विश्वविद्यालयतिर संस्कृत पढ्न चाहिँ लगाएको इतिहासहरू हामीले पाउँछौं। र बाँकी यहाँका सत्य असली चाहिँ सच्चा मूलवासी मंगोलहरूलाई केही पनि पढाएन। एउटा मूलभूत थुप्रै कारणहरू थियो त्यसमा। मूलभूत कारण चाहिँ एउटा शिक्षाबाट वञ्चित गर्नु, अर्को चाहिँ तपाईको धर्मबाट वञ्चित गर्नु। धर्मबाट पनि चाहिँ ठूलो क्रान्ति हुन सक्छ, किनभने तपाईको युरोपमा त्यति बेला मार्टिन लुथर किङले तपाईको क्रिश्चियन भित्र विद्रोह गरिरहेको थियो कि तपाईको प्रोटेस्टियन भनेर चाहिँ तपाई क्याथोलिक विरुद्धमा प्रोटेस्टियन क्रान्ति गरिरहेको बेलामा चाहिँ नेपालमा पनि बुद्धिस्ट असली बुद्ध मान्नेहरूलाई चाहिँ भोलि यसरी बुद्धको ग्रुपबाट विद्रोह गर्न सक्छ भनेर बुद्ध धर्म मान्नेलाई चाहिँ नष्टै गर्यो जंगबहादुर राणाले। सबै हाम्रो मान्छे बुद्ध धर्म मान्नेलाई देश निकाला गर्यो, बुद्ध धर्म प्रचार गर्नेलाई चाहिँ जेल हाल्ने काम गर्यो। बुद्ध गुम्बा सब भट्काएर लग्यो। त्यो पाल्पाको बुद्ध गुम्बालाई भट्काइदिएर बौगा गुम्बा बनाइदिएछ। अहिले नामै चाहिँ अर्कै सुनिन्छ त्यो है। अनि तपाईको के भन्छ यो मनोकामनातिर सबै अब त्यो मन्दिर बनाइदियो। त्यही चाहिँ अब जन बुद्धले चाहिँ हिंसा नगर्नु भनेको त्यही झन् त्यही चाहिँ त पुजारी खसी बोका मार्ने, कुखुरा मार्ने बनाइदियो।
त्यो मार्नै पर्यो। उनको आत्मसत्ता थियो त्यति बेला, जे भने मान्नै पर्यो। हुकुमी शासन त्यति बेला गाह्रो थियो। तपाईँको यो अहिले पशुपति आर्यघाट भनेको छ, त्यहाँनिर चाहिँ तपाईँको शिवलिङ्ग गाडेको ठाउँमा बुद्धकै मूर्ति रहेछ, त्यसलाई ओखल्ने भास्कर वर्मा हुन्। त्यो सबै प्रमाणहरू छ, ओखलेर फाल्यो उसले। त्यसपछि गएर तपाईँको यो अहिले सिंहदरबार भन्छ, काठमाडौँको सबै मन्त्रीहरू बस्ने सिंहदरबार बुद्धकै गुम्बा हो। त्यो बुद्ध गुम्बा सबै भट्काएर चाहिँ उसले चाहिँ सिंहदरबार बनायो। अहिले तपाईँको उहाँ बौद्ध र स्वयम्भू पनि भट्काइसक्यो त्यो राणाले, तर अन्तर्राष्ट्रिय दबाव आएर मात्रै त्यो बचेको रहेछ। त्यसरी सबै बुद्धिस्ट त्यो हाम्रो पुर्खाहरू, बुद्ध चाहिँ मङ्गोल हुन्, बुद्ध हाम्रै पुर्खा हो, बुद्धलाई चिन्नै नसक्ने बनाए। बुद्ध थारूको छोरा हो, थारू चाहिँ मंगोल भित्रकै एउटा समुदाय, एउटा शाखा हो। त बुद्ध थारू हो भन्ने कुरा चाहिँ डाक्टर गोपाल गुरुङले पनि लिखित रूपमा ल्याउनु भयो। संसारमा धेरै प्रमाणहरू पनि आएका छन्। अहिले डाक्टर गोपाल दहेटले पनि पीएचडी गरे, बुद्ध थारूकै छोरा भनेर पीएचडी प्रमाणित गरिसकेको छ। बुद्ध चाहिँ मंगोल हो र बुद्धको मूर्ति जहिले पनि संसारमा पहेँलो किन हुन्छ त भन्दा मंगोलको कलर पहेँलो कलर हो भनेर भनिएको छ। बुद्धको झण्डा बनाउने व्यक्ति अमेरिकाको हेनरी वाल्टर हुन्। सन् 1885 मा बुद्धको झण्डा बनायो। बुद्धको झण्डाको 5 वटा कलरमा एउटा कलर पहेँलो कलर चाहिँ बुद्धको छाला हो भन्छ। बुद्धको छाला, बुद्ध किन पहेँलो भयो त छाला भन्दाखेरि बुद्ध मंगोल कलरको, येलो कलर हो, मंगोल हो भनेर बनाइएको झण्डा चाहिँ अहिलेसम्म चलिरहेको छ। त त्यसरी बुद्ध आफ्नै मान्छेबाट हामी बिर्स्यौं। संसारले चिन्यो बुद्धलाई र हामीले आफ्नै मान्छेलाई नचिनेपछि हाम्रो हालत खराब भएको कुरा चाहिँ त्यस्तो। खासमा चाहिँ बुद्ध धेरै महान व्यक्ति हो। बुद्ध कसरी जन्मे, बुद्धले खास नीति कसरी ल्याउनु, हिन्दूवादको विरुद्धमा बुद्ध जन्मेको। खासमा चाहिँ तपाईको स्पष्ट भनेको छ, बुद्धलाई चाहिँ तपाईको बाहुनको बेडमा भनेको छ, बुद्ध भनेको चोर हो हाम्रो निम्ति, बुद्ध भनेको नास्तिक हो हाम्रो निम्ति। किन बुद्धले त स्वर्ग नर्कै हुँदैन, स्वर्ग नर्कमा त हाम्रो पुर्खालाई त ठक्थ्यो उनीहरूले। अनि बुद्धले भने स्वर्ग नर्क हुँदैन, यो गलत कुरा, यो भ्रम हो, बाहुन क्षेत्रको पछि लाग्दै नलाग्नु भनेर चाहिँ पूर्ण रूपमा चाहिँ तपाईको बुद्धले चाहिँ त्यो दर्शन बनाएको। त पछि गएर चाहिँ बिगार्दै चाहिँ खतम बनायो। खासमा बुद्ध चाहिँ बाहुन क्षेत्रीको नीतिको विपरीत नीति नियम बनाएर चाहिँ उहाँ विद्वान बन्नुभएको मान्छे हो है, महामान्छे उहाँ चाहिँ महामानव हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईको त्यो कुराहरू छ। र बीचमा आएर बुद्धको चाहिँ घोर विरोध गर्ने बाहुन क्षेत्री नै हो। उनलाई त थाहा छ यिनीहरूकै मान्छे हो भनेर। तर सन् 1957 मा चाहिँ 1997 मा तपाईको लुम्बिनी विकास कोषको 2 जना बाहुनहरू केदार नेपाल र कपिल भट्टराई भन्ने बाहुनले बुद्धको मूर्तिमा सुँगुरको मासु र रक्सीको चालेका थिए भने 1997 भनेको चाहिँ तपाईको हालसालको कुरा हो। त्यो झन्डै तपाईको आजभन्दा 22-23 वर्ष अघिको कुरा हो। त यति बेला उनीहरूले चाहिँ लुम्बिनीमा गएर बुद्धको मुखमा रक्सी र मासुको झार्यो। उनी को थिए त भन्दा लुम्बिनी विकास कोषकै सदस्य थिए उनीहरू। फेरि भनेपछि त्यस्तो भइसकेपछि हाम्रो कसरी न्याय हुन्छ भन्ने कुराहरू चाहिँ तपाईको यहाँ स्पष्ट रूपमा यसरी आउँछ। अनि जब जङ्गबहादुर राणाले त्यसरी चाहिँ अब उनले खतम बनाए, अब हाम्रो पुर्खाहरूलाई विशेष गरी भर्तीमा बेच्ने काम उनको पालाबाट भयो। किन भयो त भन्दाखेरि यहाँ विद्रोह रोक्नको लागि चाहिँ यहाँका युवालाई चाहिँ बाहिर पठाउनु थियो। यहाँ बाहिर नपठाउँदा विद्रोह हुने भयो, यहाँ भोलि उसको सत्ता ढल्ने भयो। त्यही कारणले गर्दाखेरि मगर गुरुङ तामाङ राई लिम्बूलाई चाहिँ विशेष गरी भर्खर भर्खरको युवाको अवस्थामा बेच्नु पर्यो। भर्तीको नाममा बेचेर सबै पठाए। त उनको अब सबै कुरा चाहिँ ट्याक्स उठाएर ऊ आफूले खायो। त यो हिसाब किताबबाट चाहिँ उनीहरू चाहिँ अगाडि बढ्यो। किन बढ्यो त भन्दाखेरि अब यहाँको राणा पनि हारे नै थियो। त्यति बेला भारत अंग्रेजको हातमा थियो, अंग्रेजले चाहिँ भारत चलाइरहेको अवस्था थियो। यो दुईटै आर्य भएको हुनाले दाजुभाइ नै मिलाएर चाहिँ यसले शासन चलायो। अब यहाँनिर नेपालको राणा शासन अन्त्य हुनुको पछाडिको गहिरो कारण भनेको भारतको अंग्रेज लखेटिनु हो। भारतको अंग्रेज भागेपछि नेपालको राणा शासन कमजोर भएर ढल्नु कारण चाहिँ छ। थोरै कुरा म त्यहाँनिर बताएँ। सबैभन्दा पहिला चाहिँ अंग्रेजको विरुद्धमा आन्दोलन कहिले भयो त भन्दा सन् 1857 मा अंग्रेजहरू सन् 1614 मा इन्डियामा आएका थिए। अंग्रेजहरू इन्डियामा ईस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यापार मात्रै गर्छौ तिमीहरूको भारतमा भनेर छिरे व्यापारको नाममा। अब भारतीयहरूले होला पनि व्यापार गर्ला भनेर, तर उसले त राजनीति गर्नको लागि आएको रहेछ। व्यापारको नाममा
कुनै चाहिँ तपाईको खानेकुरा नखाइकन पानी नपिकन चाहिँ 18 घण्टासम्म अंग्रेज सेनासँग झाँसीको रानीले चाहिँ लडाई लड्यो भनिन्छ। त्यो इतिहासमा चाहिँ अंग्रेजको सेनाको साटो फुट्लो उडाइदियो एउटा लेडिज एउटा चाहिँ मान्छेले भनेर भनेको छ। र उनले अन्तिममा चाहिँ के भनेको रहेछ भने मलाई मार्न सक्छ, म यो भूमिको निम्ति म मर्छु, किन अजम्बरी त छैन मान्छे कोही पनि, म मार्न सक्छु तर यो भूमिको निम्ति म मर्छु। एक दिन यो अंग्रेज यो भूमि छोडेर भाग्नुपर्छ, किनभने उसको यो देश होइन, उसको यो जमिन होइन, म मरे पनि यो अंग्रेज एक दिन भाग्नुपर्छ। भन्छ ऊ त मर्यो, मार्दियो उसलाई चाहिँ त्यही मार्दै पनि चाहिँ ऊ मरे पनि उसको विचार मरेन, उसको विचार चाहिँ हाँगिँदै गयो। झाँगिँदै जाँदाखेरि सन् 1857बाट सुरुवात भएको एक खालको आन्दोलन फाट्टफुट्ट जम्मा हुँदै हुँदै पछि गएर तपाईको सुभाष चन्द्र बोसहरू जन्मियो, चन्द्रशेखर आजादहरू जन्मियो, त्यसपछि गएर तपाईको त्यहाँनिर भगत सिंहहरू जन्मे, त्यसपछि गएर तपाईको डाक्टर भीमराव अम्बेडकरहरू जन्मे, महात्मा गान्धीहरू जन्मे, त्यसपछि पर गएर तपाईको मोहम्मद जिन्नाहरू जन्मे। सबै जन्मेर चाहिँ हुर्किँदै तपाईको फट्ट निस्किँदै अंग्रेज विरुद्धको आन्दोलन चर्किँदै गएर करिब 90 वर्ष पछाडि चाहिँ अर्थात सन् 1947 मा भनेको 57बाट 1857बाट चलेको लडाई अंग्रेज विरुद्धको आन्दोलन 90 वर्षमा चाहिँ सफल भयो। 90 वर्ष पछाडि अंग्रेजहरू नेपालमा भारतमा आएको करिब 400 वर्षको आरारीमा 90 वर्षको संघर्षले उनीहरू भारत छोड्नु पर्ने बाध्य भयो। 1947 मा सम्झौता गर्यो, उनीहरू फर्किनु पर्ने भयो, भारत छोडेर गए। 1949 सम्ममा यिनीहरू भारत छोडेर गए, अंग्रेजहरू बेलायत फर्के है। 400 वर्ष रुल गरिसकेका थियो उनीहरूले पनि। त्यति बेला अंग्रेजको हातमा सबै हतियार थियो, तपाईको एटम बम थियो, मेसिन गन थियो, सब थियो, तर भारतीयहरूको हातमा केही पनि थिएन, कंगाल भइसकेका थिए। उनीहरू चाहिँ कोइला खानीमा काम गर्थे त्यसरी पनि। तर अब अंग्रेजको त्यत्रो अत्याधुनिक हतियार किन काम लागेन त भन्दाखेरि अंग्रेज गलत ठाउँमा थियो, अर्काको भूमिमा थियो भने तपाईको त्यहाँका भारतीयहरू चाहिँ मूलवासी थिए, सत्य विचार थियो उनीहरू, यसरी चाहिँ उनको लडाई सफल भयो।